Hello, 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 testing. Hello. बिरेनजी मेरो आवाज सुनिरहेछ बिरेनजी? हजुर सुनिरहेछ सर। हजुर, थ्यांक यू हजुर। अनि हाम्रो क्लोजिङ सेरेमनी यसैमा हैन डिक्लेरेसन? हजुर यसैमा हो सर। अर्को रुममा चाहिँ हाम्रो NRN डे को प्रोग्राम भइरहेछ, त्यही भएर अब एकछिन लेट हुन्छ। ए हजुर, ठिक छ हैन होइन त्यही त्यो हाम्रो फाइनल प्रोग्राम चाहिँ यसैमा हो, त्यो क्लोजिङ चाहिँ। हजुर सर, हजुर सर। हजुर, थ्यांक यू हजुर। हजुर।
हाम्रो यो कति बजी सुरु हुने हो महासचिवज्यू? नमस्कार लाइभमा छ अहिले। म गैरावासीय नेपाली सङ्घको महासचिव हिमराजी, सरी म इन्टरप्ट गरेँ। म चाहिँ भर्खरै त्यो पठाइदिएँ है, 5 मिनटमा तयार पारेर। ल ठिक छ, हामी लाइभमा छौँ है। थ्याङ्क यू सो मच सबैजनालाई। म यस कन्भेन्सन सेकेन्ड एनआरएन ग्लोबल नलेज कन्भेन्सनको चेयरको हैसियतले यो अन्तिम सत्रमा हामी आइपुगेका चाहिँ छौँ। यसमा चाहिँ हामीले यो कन्फरेन्समा चाहिँ को चाहिँ रिपोर्ट हामी यहाँ चाहिँ प्रस्तुत चाहिँ गर्न गइराखेका छौँ। यो कार्यक्रममा हामीले सुरुमा हाम्रो यो सेसन चेयरहरूलाई सानो परिचय हामी गराउँछौँ। त्यसपछि हामीले एउटा अथवा दुईवटा एउटा रिफ्लेक्सन एउटा हाम्रो पार्टिसिपेन्टको तर्फबाट सम्भवतः मैले अब स्क्रिनमा देखेँ, सायद मैले विष्णु सरलाई नै भन्नुला, होल कन्फरेन्सको चाहिँ रिफ्लेक्सन एज अ पार्टिसिपेन्ट गेस्टको हिसाबले यहाँले भनिदिनु भयो भने हामीलाई अर्को कन्फरेन्स गर्न चाहिँ सजिलो हुन्थ्यो। मैले स्क्रिनमा जसलाई देखेँ उहाँलाई नोमिनेट गरेँ, मेरो प्लान थिएन। सायद सरिताजी पनि एकदम इन्भल्भ हुनुभएको छ, यङ अफ्रिकाबाट। उहाँले पनि होल कन्फरेन्सको रिफ्लेक्सन छोटो दिनु होला। त्यसपछि हामीले कन्फरेन्सको डिक्लेरेसन चाहिँ हामी रिड गर्छौँ। त्योभन्दा पहिला हामीहरू यहाँहरूलाई जानकारीको लागि यो कन्फरेन्सको चाहिँ होल एब्स्ट्र्याक्ट र प्रोग्राम हाम्रो वेबसाइटमा चाहिँ प्रकाशित भइसकेको छ। knowledge.nrna.org मा जानुभयो भने त्यहाँबाट डाउनलोड सेक्सन चाहिँ छ। त्यो डाउनलोड सेक्सनमा गइसकेपछि होल प्रोग्राम चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। म स्क्रिन सेयर पनि गरेँ, धेरै लामो छ। अब यो यत्रो प्रोग्राम स्ट्रक्चर गर्न हामीलाई अलिकति समय चाहिँ लाग्यो। करिब 278 पेजको चाहिँ छ। त्यसमा हामीले प्राइम मिनिस्टरको शुभकामनादेखि हाम्रो फरेन मिनिस्टरको शुभकामना हाम्रो तर्फबाट हुँदै सबै डिटेल एब्स्ट्र्याक्टहरू, यो एब्स्ट्र्याक्ट चाहिँ हामीले सकेसम्म एउटा स्ट्यान्डर्ड फर्ममा आउन कोसिस चाहिँ गरेका छौँ। तर केही सेसनको चाहिँ एब्स्ट्र्याक्टहरू हामीले जति क्वालिटीको बनाउन सकेका छौँ त्यति चाहिँ बनाउन चाहिँ सकेनौँ। यहाँहरूले यसैलाई चाहिँ बुझिदिनु होला। र हामी एज अ अर्गनाइजर यो एकदम युजफुल डकुमेन्ट जस्तो चाहिँ लाग्छ, यहाँहरूले पनि रेफरेन्स चाहिँ गर्न सक्नुहुनेछ। तर यहाँ भएको चाहिँ डेटाहरू इन्फर्मेसन अब हामीले डिस्क्लेमरमा पनि क्लियर गरिसकेका छौँ। यो हाम्रो एनआरएनए भन्दा पनि यो अथर्सहरूको अथरसिपमै हामीले चाहिँ छोडेका छौँ। यो एउटा डकुमेन्ट्स इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ छ। र आज हामीले एउटा 4-5 पेजको एउटा ब्रोड एउटा समरी चाहिँ हामी चाहिँ रिड आउट चाहिँ गर्छौँ। तर हरेक सेसन डिटेल प्लान, डिटेल रिकमेन्डेसन नेपाल सरकारलाई, एनआरएनलाई हामीले फाइन्डिङ गरेको कुराहरू हामीले चाहिँ 1 महिनाभित्र त्यसलाई हामी अब श्वेत पत्र भन्दा अलिकति एक्जाजरेसन होला, त्यसलाई हामीले रिपोर्टकै फर्ममा चाहिँ 1 महिनाभित्र हामीले तयार गरेर यो पब्लिकमा पनि राख्छौँ र नेपाल सरकारको विभिन्न निकायहरूमा हामीले चाहिँ बुझाउने चाहिँ प्लान चाहिँ छ। र साथसाथै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ भने हामीले आजको यो जुन रिड गर्न गइराखेका छौँ त्यसको नेपाली भर्सन, यो ट्रान्सलेटेड भर्सन चाहिँ होइन, तर त्यहाँ धेरै कुराहरू कभर गरिएको छ। त्यसलाई हामीले चाहिँ यो सेसनको अन्तिममा चाहिँ रिलिज गर्छौँ। त्यसलाई चाहिँ यहाँहरूले चाहिँ प्रकाशन गरिदिनुको लागि चाहिँ हामीले चाहिँ अनुरोध गर्छौँ। म यति भन्दा यो निकै लामो जर्नी थियो। हामीले एनआरएनले अक्टोबर लास्ट इयरको अक्टोबरमा यो सेकेन्ड ग्लोबल नलेज कन्भेन्सन, पहिलो कन्भेन्सन 2018 मा भएको हुनाले त्यहाँ मलाई जिम्मा दिइसकेपछि मैले करिब डिसेम्बरबाटै यो प्रिपरेसनको लागि चाहिँ थालेका थियौँ। अब हामीले यो पहिलोचोटि भयो भने अब हाम्रो सम्पर्क हुनुभएको, हाम्रो नेटवर्कमा हुनुभएको थेमेटिक एरियाको कोअर्डिनेटरहरूलाई चाहिँ आइडेन्टिफाई चाहिँ गऱ्यौँ। अनि उहाँहरूले अब नेपालको काउन्टर पार्टसँग पनि मिलेर यो सेसनको कुनै सेसनमा एउटा सानो कमिटी छ, कसैमा चेयरहरूले मात्रै म्यानेज चाहिँ गर्नुभएको छ। उहाँहरूले चाहिँ सहयोगमा चाहिँ हामीले यो प्रोग्रामलाई हामीले स्ट्रक्चर चाहिँ गर्न चाहिँ सक्यौँ। हामी बिचमा अब यो कोभिड आइसकेपछि यो कन्फ्रेन्स गर्ने नगर्ने हामीहरू पनि मानसिक रूपमा विभिन्न किसिमले हामीलाई प्रभाव परेको थियो। तैपनि हामीले यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ डिस्कस गर्दै गयौँ।
तर यो टेक्नोलोजीले यस्तो साथ दियो कि अब हामीले वास्तवमा यो फिजिकल पैसा समय खर्च गरेर यो फिजिकल मिटिङ गर्नुभन्दा यो नलेज सेयरिङमा चाहिँ यो टेक्नोलोजीले अझ बढी प्रभावकारी हुने हो कि जस्तो चाहिँ हामीलाई चाहिँ महसुस भएको छ। म हाम्रो आइटी टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यस्तो कुनै ठुलो समस्या भएन। थ्याङ्क यू महेशजी एन्ड टिम, यहाँ तपाईँले सुनिराख्नु भएको छ भने म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले 1 महिनाको मेहनतले हामीलाई कुनै समस्या नभइकन यहाँ चाहिँ सम्म ल्याइसक्नुभयो। अब अहिले त हामी के पनि छ भने हाम्रो अर्को अर्को रुममा हाम्रो कन्फरेन्स चलिरहेको छ। 2टा रुमलाई मर्ज पनि गर्दैछ हामीले एकछिनमा। इट्स भेरी वन्डरफुल त्यो हामीलाई लागेको। म चाहिँ अब सरस्वती म उताको कार्यक्रमसँग नै सिङ्क्रोनाइज गर्नुपर्ने भयो हुनाले मैले बिचमा रोक्न नि सक्नुपर्ने हुनसक्छ। त्यही भएर हरिजी तपाईँ एकदम प्रिपेयर हुनु होला। हामी उता उहाँ हाम्रो गेस्ट बोल्नुभन्दा पहिला चाहिँ तपाईँ चाहिँ बोल्नुपर्ने हुन्छ, त्यति हामी चाहिँ लैजान्छौँ। अब अहिले हजुर 2-3 जना गेस्ट बाँकी हुनुभयो हुनाले म सरस्वती हाम्रो सेसन चेयरहरूलाई चाहिँ छोटो परिचय 1 मिनटभन्दा कममै आफ्नो नाम, इन्स्टिट्युसन र कुन फिल्डमा उहाँले चाहिँ गर्नुभएको थियो त्यो चाहिँ परिचय गर्न चाहन्छु। र यो परिचय यहाँलाई एकदम मरिमरि धन्यवाद हाम्रो एनआरएनको तर्फबाट, अर्गनाइजेसनको तर्फबाट। सायद अहिले हरिजीको रिपोर्टमा भन्नुहुन्छ हामीले 4000 मिनिमम अफ 4000 आवर्स हामीले इन्भेस्ट गरेर रहेछौँ यो चाहिँ कन्फरेन्स प्रिपरेसन गर्न। द्याट्स लट भोलिन्टियर वर्क चाहिँ। त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो स्क्रिन देख्नु भएको छ भने म यहीँबाट सुरु गरौँ। म प्रोफेसनली फिजिसिस्ट हुँ। काठमाडौँ टियुबाट मास्टर सकाएर म धेरै घुम्दै फिर्दै जापान, इटाली, जर्मनीबाट पिएचडी, फेरि जापान हुँदै फेरि युकेमा आएको छु। यहाँ आएको पनि थुप्रै वर्ष भइसक्यो। अब अहिले चाहिँ म एनआरएनको महासचिव पनि छु। हरिजी तपाईँ क्विक तपाईँको पनि परिचय दिनु होला। हजुर, नमस्कार सम्पूर्ण महानुभावहरूमा। हरि दाहाल, म न्युयोर्कमा बस्छु। मेरो पनि एजुकेसनल रिसर्च ट्रेनिङ ब्याकग्राउन्ड चाहिँ फिजिक्समै हो। मैले चाहिँ अहिले एउटा साइन्टिफिक पब्लिकेसन सिस्टममा, यो नन प्रफिट अर्गनाइजेसनमा एसोसिएट एडिटर भएर काम गर्दैछु। नलेज कन्भेन्सनको म को चेयर र एनआरएनए इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलको मेम्बर। थ्याङ्क यू। थ्याङ्क यू हरिजी। मैले यहाँलाई अगाडि सूचना दिए जस्तै गरेर त्यो अर्को रुमसँग सिङ्क्रोनाइज गर्नुपर्ने भयो हुनाले हरिजीले कुनै पनि बेला आफ्नो रिपोर्ट पढ्न चाहिँ पर्ने हुनसक्छ। रिपोर्ट सकाएपछि हामी ब्याक टु दिस रुममा आउँछौँ। तपाईँ रेडी हुनु होला। विश्वजी सम्भवतः लाइनमा हुनुहुन्न होला। उहाँ चाहिँ नेपालको फेमस इकोनोमिस्ट हो। बर्कलेबाट पिएचडी सकाएर नेपालमै हुनुहुन्छ अहिले। रञ्जितजी तपाईँ लाइनमा हुनुहुन्छ? रञ्जितजी उहाँ पिएचडी फेलो साइप्रसमा हुनुहुन्छ। हाम्रो आइसिसी मेम्बर पनि हो। यङ एन्टरप्रेन्योर पनि हुनुहुन्छ उहाँ। दोर्णा दाइ तपाईँ लाइनमा हुनुहुन्छ? डाक्टर दोर्णा रसाली उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ। हाम्रो एनआरएन अभियानमा पनि धेरै लामो समयसम्म हुनुहुन्छ। उहाँको परिचय ओपनिङ स्टेटमेन्ट पनि यहाँले पाइसक्नु होला। मैले यहाँलाई परिचय धेरै गराइराख्नु परेन। डाक्टर प्रू श्रेष्ठ लाइनमा हुनुहुन्छ। उहाँ चाहिँ रिटायर माइन इन्डस्ट्रीमा लामो समयसम्म काम गरेर अमेरिका र अस्ट्रेलिया दुवै ठाउँमा उहाँको चाहिँ बसाइ चाहिँ छ। र अहिले उहाँ चाहिँ बढी इन्भाइरोमेन्टतिर अलिकति इन्ट्रेस्ट छ उहाँको। उत्तम बाबु श्रेष्ठ तपाईँ लाइनमा हुनुहुन्छ? उत्तमजीलाई हामीले चाहिँ यो यङ रिटर्निङ रोल मोडलको रूपमा लिएका छौँ। उहाँले बाहिर अध्ययन गरेर अमेरिका, अस्ट्रेलिया, नेपाल फर्केर अहिले ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडी उहाँको फाउन्डिङ डाइरेक्टर पनि हो। सायद यहाँहरूले धेरैले चिन्नुहुन्छ होला उहाँलाई। हाम्रो नास्टको स्पोक्स पर्सन हुनुहुन्छ। सर तपाईँ लाइनमै हुनुहुन्छ? लाइनमा देखेँ। नमस्कार एभ्रिबडी, म सुरेश ढुङ्गेल। म नास्टको सिनियर साइन्टिस्ट कम अब स्पोक्स पर्सन पनि हो। मेरो अब फिजिक्समा मास्टर्स टियुबाटै गरेर म पिएचडी साउथ कोरियाबाट इन्जिनियरिङ। मेरो एरिया अफ एक्सपर्टिज चाहिँ सेमी कन्डक्टर टेक्नोलोजी र न्यानो टेक्नोलोजी, यो दुइटै फिल्डमा म काम गर्दै पनि छु।
र इट वाज नाइस कोअर्डिनेटिङ प्लेनरी सेसन P3 र अब त्यसको चाहिँ मेन थिम नै के थियो भने अहिले हामी नयाँ पोलिसी बनाएर इम्प्लिमेन्टेसन फेजमा कसरी इम्प्लिमेन्टेसनलाई फोकस सकिन्छ भन्ने थिम। द्याट्स इट। थ्याङ्क यू डाक्टर सुरेश ढुङ्गाल। म डाक्टर राजु अधिकारीज्यू। म डाक्टर राजु अधिकारी, म चाहिँ यहाँ अस्ट्रेलियामा आरो भन्ने संस्थाको बायोमेटेरियल पोलिमर साइन्टिस्ट हो। म NRN-मा SKTT स्किल नलेज टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्टको मेम्बर सेक्रेटरी भएर म NRN-मा 2009बाट स्किप्रोसको एउटा चाहिँ फाउन्डिङ चेयर भएर मैले काम गरिरहेको छु र ग्लोबल कन्फरेन्समा पहिला पनि हामीले काम गरेका थियौँ र अहिले पनि यसलाई यो रूपमा देख्दाखेरि एकदमै खुसी लागेको छ। थ्याङ्क यू हेमराज। थ्याङ्क यू रामेश्वर सर। हजुर नमस्कार, म रामेश्वर अधिकारी। मेरो कपालमा चाहिँ त्यति पनि कपाल छैन, के अरे त्यति पनि कपाल छैन अहिले। म केमिस्ट्रीको प्रोफेसर हुँ त्रिभुवन युनिभर्सिटीमा। म पोलिमर्स र यो न्यानो मेटेरियल्समा रिसर्च गर्छु खतराखुत्रुक। त्यसपछि हाम्रो कम्पाउन्डमा नै हामीसँगै राष्ट्रिय आविष्कार केन्द्रको साथीहरूसँग पनि हामी एकदमै इन्टेन्सिभली काम गर्छौँ। म राजु अधिकारी सरसँग परार साल जस्तै यसपालि पनि काम गर्ने मौका पाएँ। हजुरहरू सबैसँग एकदमै आभारी छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू डाक्टर जगदीश तेमसिना, अस्ट्रेलियामा हुनुहुन्छ, त्यो लाइनमा हुनुहुन्छ। उहाँ लाइनमा हुनु भएन, उहाँ चाहिँ एग्रिकल्चरको सेसन चेयर हुनुहुन्थ्यो। उहाँ चाहिँ अनररी प्रिन्सिपल फेलो युनिभर्सिटी अफ मेलबर्नमा हुनुहुन्छ। यहाँको यो बायो हामीले चाहिँ यो बुकलेटमै छपाएका छौँ। डाक्टर देवी बस्नेतजी प्लिज। देवीजी लाइनमा हुनुहुन्छ तपाईँ? हेलो, नमस्कार। म देवी बस्नेत। म चाहिँ एनआरएनको अभियानमा 2005देखि लगातार रूपमा लागिरहेको छु। त्यसमा पनि विशेष गरिकन ग्लोबल एनआरएनमा प्रोफेसनलहरूको एउटा स्ट्रिमलाइन बन्नुपर्छ, साइन्स एन्ड टेक्नोलोजीहरूको चाहिँ एउटा स्ट्रिम लाइन बन्नुपर्छ भन्ने विषयलाई लिएर चाहिँ सधैँ लागिरहेको। अहिले म कोरियामा छु। म एउटा बायोफार्मास्युटिकल कम्पनीमा 14-15 वर्षदेखि काम गर्दैछु। धन्यवाद। थ्याङ्क यू डाक्टर मिस्टर अनल भट्टराईजी, तपाईँ लाइनमा हुनुहुन्छ। उहाँ नेपालमै हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ। उहाँ सम्भवतः हाम्रो सानीमा पहिला CEO हुनुहुन्छ जस्तो लाग्छ, यदि रङ छैन भने। हाम्रो अहिले यो NRNको यो 100 मिलियन प्रोजेक्टमा पनि उहाँले हामीलाई हेल्प गर्नुभएको छ। रञ्जितजीको परिचय गराइहाल्यौँ। लोकजी तपाईँ लाइनमा हुनुहुन्छ। लोकजी NRNमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। यो NRNको माइक्रो फाइनेन्सको प्रोजेक्टको लिड गर्नुभएको छ। उहाँले यो फिनटेक सेसनको चेयर गर्नुभएको थियो। ज्ञानेन्द्रजी तपाईँ लाइनमा हुनुहुन्छ। हजुर नमस्ते, म ज्ञानेन्द्र प्रसाद जोशी। म साउथ कोरियाको सौलमा सेजोङ युनिभर्सिटीमा असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। मेरो फिल्ड चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। धन्यवाद। थ्याङ्क यू। डाक्टर तारा सिक्देल। तारा सर सायद हिजो रातभरि सुत्नुभयो जस्तो लागेन। उहाँ चाहिँ यहाँ अमेरिकामा हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोमा। उहाँ चाहिँ NRNमा लामै समयसम्म आबद्ध हुनुहुन्छ। यो रिजनल कन्फरेन्स र लास्ट इयर कन्फरेन्समा पनि हामीसँग आबद्ध हुनुहुन्थ्यो। प्रोफेसर डाक्टर नारायण अधिकारीजी लाइनमा हुनुहुन्छ। उहाँ पनि रिटर्नी हो। जर्मनीबाट PhD सकेर धेरै वर्ष पहिला नेपालमा उहाँ फिजिक्स डिपार्टमेन्टमा हुनुहुन्छ। नेपालमै बसेर पनि उहाँले पब्लिकेसन करिब बाहिरको जस्तै गर्नुभएको छ, एउटा रोल मोडल जस्तै, रामेश्वर सर जस्तै। उहाँको चाहिँ एउटा नेचरले उहाँको एउटा फिचर पनि गराएको थियो केही समय पहिला। अर्चना म्याडमले एपोलोजी पठाउनु भएको छ, डाक्टर दोडालाई मैले देखेन।
सरोज निरौला हुनुहुन्छ, डाक्टर सरोज निरौला। डाक्टर रतन मिस्टर रतन झा हुनुहुन्छ। उहाँ हाम्रो अमेरिकामा बस्नुहुन्छ। उहाँ पनि इन्जिनियर हो, तर इन्जिनियर बढी चाहिँ एन्टरप्रेन्योर हुनुहुन्छ। उहाँ हाम्रो NRN को पहिलाको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। रतन त्रिपाठीजी उहाँ चाहिँ यङ इन्जिनियर हुनुहुन्छ, USA मा बस्नुहुन्छ। हरिजी उहाँ केही जोड्न सक्नुहुन्छ उहाँको बारेमा? टेक्सासमा हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा, वाटर इन्फ्रास्ट्रक्चर प्लानिङ। सञ्जीवजी। हजुर, धन्यवाद महासचिव डाक्टर हेमराज शर्माज्यू। म त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अनुसन्धान संस्थानबाट चिकित्साशास्त्रमा स्नातकोत्तर गरेपछि म विश्व स्वास्थ्य सङ्गठनमा केही वर्ष काम गरेँ, जेनिभा स्विजरल्यान्डमा। त्यसपछि फिनल्यान्डको हेलसिङ्की र कोपियोमा मैले स्नातकोत्तर जनस्वास्थ्यमा स्नातकोत्तर गरेर अमेरिकी स्थित सेन्टर फर डिजिज कन्ट्रोल प्रिभेन्सनमा अहिले 17 वर्षदेखि आबद्ध भएर काम गरिरहेको छु। र मैले विभिन्न संस्थाहरूको अध्यक्ष भएर सेवा गर्ने मौका पाएको छु। नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी, नेपाली सोसाइटी साउथ इस्ट अमेरिका। त्यसपछि एउटा अन्तर्राष्ट्रिय संस्था छ, यो फ्रान्समा केन्द्रित छ, तर यो अन्तर्राष्ट्रिय स्तरमा यसलाई भन्छ इन्टरनेसनल फेडरेसन अफ मेडिकल स्टुडेन्ट एसोसिएसन। त्यसबाट मैले धेरै अब आफ्नो यो म्यानेजमेन्टको स्किल्सहरूमा चाहिँ मैले सेवा गर्ने मौका पाएँ। र अहिले म हाल गैरावैश्य नेपाली सङ्घ स्वास्थ्य समितिको संयोजक भएर सेवा गर्ने मौका तपाईँहरूसँग मैले पाएको छु। र सायद यो सेसनको बारेमा पछि कुरा हुन्छ होला, तर मेरो इन्ट्रोडक्सन चाहिँ यति हो। थ्याङ्क यू। कृष्ण अधिकारीजी। नमस्ते, म कृष्ण अधिकारी। म चाहिँ अहिले युनिभर्सिटी अफ अक्सफोर्डमा एन्थ्रोपोलोजी डिपार्टमेन्टमा काम गर्छु। म चाहिँ अहिले यो ब्रिटेन नेपाल एकाडेमिक काउन्सिलको करेन्ट चेयर पनि हो। र हाम्रो एउटा चाहिँ सेन्टर फर नेपाल स्टडी UK भन्ने एउटा चाहिँ नेपालीहरूको थिङ्क ट्याङ्कको रूपमा इस्टाब्लिस भएको 2007 मा, त्यसको फाउन्डिङ मेम्बर पनि छु। आई थिङ्क छोटकरीमा यति नै राम्रो होला। थ्याङ्क यू। थ्याङ्क यू। त्यसपछि विनायक भण्डारीजी। मनोजी त्यो हामी त रेडी छौँ त जानु। बस्नेमा भन्दा पहिला गर्नु पाए हुँदैन। विनायकजी लाइनमा हुनुहुन्छ? हरिजी तपाईँले एकचोटि परिचय गराइदिनु न है, म स्क्रिन रोल डाउन गर्छु। विनायक भण्डारीज्यू कोरियाबाट हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर एन्ड डिपार्टमेन्ट चेयर फोनै उठाएन, अफ द डिपार्टमेन्ट अफ रेलरोड इन्जिनियरिङ एट वोसोङ युनिभर्सिटी साउथ कोरिया। उहाँको BSc चाहिँ मेकानिकल इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीबाट रहेछ। उहाँले चाहिँ यो सेसन S12 सस्टेनेबल इनर्जी सेसन चाहिँ कोअर्डिनेसन गर्नुभएको थियो। एउटा लार्ज टिम बनाएर वान अफ द मोस्ट पपुलर भनौँ मोस्ट a popular session that received the biggest amount of papers, I think. S13 sustainable environment, Professor Gopi Upretyji line ma hununcha. नमस्कार हेमराजजी, हरिजी। मेरो नाम गोपी उप्रेती हो र वास्तवमा म चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा रिटायर्ड प्रोफेसर हो। मैले कृषि र पशु विज्ञान अध्ययन संस्थान रामपुर ISS भन्छ, जो अहिले कृषि र वन विश्वविद्यालय भएको छ, त्यहाँ मैले 30 वर्ष प्राध्यापन गरेँ। र त्यो समयमा म चाहिँ क्याम्पस चिफ हुँदै, डिपार्टमेन्टल चेयर हुँदै र ग्रेजुएट प्रोग्रामको कोअर्डिनेटर हुँदै 2001 मा के छ भनेदेखि रामपुरमा मैले पहिलोचोटि ग्रेजुएट प्रोग्राम एग्रिकल्चरमा सुरु गरेको हो। त्यस पछाडि म चाहिँ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको चिफ कमिसनर भएर पनि काम गर्ने मौका पाएँ। त्यसरी नै गभर्मेन्टको इन्भाइरोमेन्टल प्रोटेक्सन काउन्सिलको मेम्बर र चाहिँ इन्भाइरोमेन्टल सेक्टरमा चाहिँ इन्भाइरोमेन्टल मिनिस्ट्रीको एडभाइजरको हैसियतमा पनि काम गर्ने मौका पाएँ। र त्यस पछाडि म 2007 मा मैले भोलन्टरी रिटायरमेन्ट लिएर चाहिँ म यहाँ अमेरिकामा आएँ
त्यस पछाडिको मेरो अहिले प्रोफेसनल काम भनेको चाहिँ म म्यान्टेक इन्टरनेसनल कर्पोरेसनको सिनियर डाटा साइन्टिस्टको पोजिसनमा छु। मेरो काम भनेको अल्गोरिदम डेभलपमेन्ट गर्ने आर्टिफिसियल इन्टेलिजेन्स र चाहिँ यो मोडलिङ पर्दछ। धन्यवाद। हजुर नेक्स्ट हुनुहुन्छ डाक्टर अम्बिका अधिकारीज्यू, लाइनमा हुनुहुन्छ होला। अम्बिका अधिकारीज्यू चाहिँ एनआरएनको मुभमेन्टमा लामो समयसम्म कन्टिन्युसली इन्भल्भ हुनुभएको पर्सनालिटी हो। उहाँ चाहिँ प्रिन्सिपल प्लानर हुनुहुन्छ सिटिएफ टेम्पा एरिजोना इन युएसए। हजुर मासेसज्यूको माइक्रोफोन चाहिँ अफ छ। एपोलोजी, मेरो यो अर्को रुमसँग पनि कम्युनिकेसन गर्नुपर्ने भयो हुनाले किशोर थापा यहाँले सुनेको हुनुपर्छ। उहाँ चाहिँ पूर्व सचिव पनि हो, पछि काठमाडौँको मेयरमा चाहिँ चुनाव पनि लड्नु भएको थियो। एकाडेमिक क्षेत्रमा पनि हुनुहुन्छ उहाँ। सायद किशोर सर यहाँ हुनुहुन्न भनेर मैले परिचय दिएँ, सायद त्यही नै होला। उत्तमजी तपाईँ लाइनमा हुनुहुन्छ? उत्तमजी युएसएमा हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ। उहाँ भोकेसनल एजुकेसनको उहाँले चाहिँ चेयर गर्नुभएको थियो। उहाँले बुक पनि पब्लिकेसन गर्नुभएको छ। सायद त्यो सेसनमा यहाँलाई इन्ट्रोडक्सन दिनुभएको पनि छ होला। उमाजी तपाईँ हुनुहुन्छ लाइनमा? उमाजीको सायद कृष्णजीले भनिदिनु पर्ला। उमाजी युनिभर्सिटी अफ अक्सफोर्डबाट चाहिँ उहाँले पिएचडी गर्नुभएको छ यो एजुकेसनमा। अनि त्यसपछि उहाँले 3 वर्ष डेनमार्कमा आर्स युनिभर्सिटीमा चाहिँ पोस्टडक गर्नुभयो। अहिले फेरि करेन्टली चाहिँ यो इसी रिसर्च फेलोको रूपमा युनिभर्सिटी अफ अक्सफोर्डमा चाहिँ यो आई थिङ्क एरिया स्टडिजमा उहाँले चाहिँ काम गर्नुहुन्छ र अनि साउथ एसियन मोडलहरू पनि पढाउने काम गर्नुभएको छ। भर्खरै उहाँको किताब पब्लिस भएको छ। कति लगाएर फर्दर किताब चाहिँ पब्लिकेसन कति बेला छ। त्यति हो होला सायद सोट गरे। ल थ्याङ्क यू कृष्ण। थ्याङ्क यू। हामीले सबै चेयरहरूलाई कभर गऱ्यौँ। फेरि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। म अब अर्को रुमको लागि हामी वेटिङ गरिरहेछौँ। त्यति बेलासम्म कन्टिन्यू गरौँ। हजुर मेरो एउटा सानो क्विकको कुरा छ। यो डकुमेन्ट मैले सेयर नै गरौँ कि भन्ने लाग्यो। स्क्रिन सेयर गर्यो भने ठिक छ। हाम्रो आइटीले स्क्रिन सेयरको उहाँलाई को होस्ट बनाइदिनु होला प्लिज। हामीले एनआरएनका लिडरहरूलाई पर्खेको हो। होइन, हामीले यो रुम उता मर्ज गर्न लाग्यो। यसैलाई उता जाने? हजुर। त्यता भाषण लामो हुने हो कि के छ? नत्र होइन, लामो चाहिँ हुँदैन। मासेजुले त्यो अनसेयर गर्नु पर्ला। ठिक छ। म चाहिँ अब सरिता भट्टराईजीलाई म अलिकति समय दिन्छ। अलिकति रिफ्लेक्सन यहाँको के पाउनुभयो, हाम्रो सुझाव के छ त्यसको लागि। सरिताजी हुनुहुन्छ लाइनमा? डाक्टर सरिता अघि हुनुहुन्थ्यो। सरिता भट्टराई फ्रम साउथ अफ्रिका सायद उहाँ हुनुहुन्छ। मलाई ओके अनम्युट गर्यो डाक्टर सरिता। यस नमस्ते, सरी मेरो अर्को फोन आएको थियो। म सरिता पाण्डे भट्टराई हुँ। I'm in South Africa. I'm an ENT surgeon. Also the head of Global Committee of Health of Africa. यति नै हो, अरू केही पनि छैन मेरो एक्स्ट्रा। रिफ्लेक्सन्सहरू कस्तो केही थियो कि?
I think it was interesting. It's the first time I was involved in such a big knowledge convention. So yeah, it was. I think it was good to have a formal format where people could actually share ideas and learn from each other. Unfortunately, I only attended one of the plenary events, not everything, but I'll look through the others on Facebook Live later. Okay, that's all. Thank you. जी क्यान यु फिल द ग्याप प्लिज? म यता सिङ्क्रोनाइज गर्नुपर्ने हो। विष्णु सरलाई एकचोटि म एकछिनपछि बोलाउँछु, किनभने हाम्रो यता हाम्रो कार्य समितिको साथीहरू नि अर्को रुममा हुनुहुन्छ, हाम्रो नेतागण पनि त्यतै हुनुहुन्छ। सायद विष्णुजीलाई त्यहाँ बोलिदिनु भयो भने अलिकति हामीलाई सजिलो हुन्छ होला। हरिजी, अब नासको तर्फ सुरेश सर तपाईँको केही छ यसमा रिफ्लेक्सन छोटकरीमा? मेरो पर्सनली त केही छैन। रिफ्लेक्सन मैले पनि भन्नु पर्दाखेरि आई थिङ्क इट वाज वन्डरफुल। अर्गनाइज 5 डिफ्रेन्ट रुम्स, त्यो सबै हेर्दाखेरि लट अफ स्टफ हेज कम इन्टु दिस फोरम। तर अब पनि एउटा कुरो चाहिँ के हुन्छ भने आफ्टर अकम्प्लिसिङ द इभेन्ट, वेदर वी फलो अप, वेदर वी टेक समथिङ आउट अफ इट फर द इम्प्लिमेन्टेसन। अब अहिले हरि सरले रिगरसली चाहिँ कम्पाइल गर्नुभएको छ रिपोर्ट्सहरू, ब्रिफ रिपोर्ट्स फ्रम अल सेसन्स। अब त्यसलाई चाहिँ मलाई लाग्छ कङ्क्रिट फर्ममा नेपाल मार्फत कतिपय अब एनआरएनबाट डेभलपमेन्टका डिफ्रेन्ट एस्पेक्ट्सहरूमा त्यसमा यहाँहरूले फलोअप गरेर त्यसलाई इम्प्लिमेन्टेसनको लेभलमा लैजानु चाहिँ द्याट इज एनदर हर्क्युलियन टास्क। त्यसैले अब ह्याभिङ कम टु द एन्ड अफ द सेकेन्ड नलेज कन्भेन्सन, actually we are here in Nepal and many of you are abroad in different good positions अथवा contributing end मा त्यहाँहरु हुनुभा र पनि नलेज एक्सचेन्ज गरेर नेपालको लागि बेस्ट के गर्न सकिन्छ भन्ने तिर चाहिँ हामी परिलक्षित हौं। अब पर्सनली myself and on behalf of NAST, so we are committed for that. Thank you Suresh. र एउटा थप्न चाहेको कुरो चाहिँ प्रोसिडिङ पब्लिकेसन चाहिँ नास्ट को जर्नल, नेपाल जर्नल अफ साइन्स एन्ड टेक्नोलोजीमा गर्ने भन्ने हाम्रो कुरो भएको छ। त्यसकारणले those of you who want to contribute a full paper in the form of proceeding, that will be a part and parcel of Nepal Journal of Science and Technology. I welcome all of you. Thank you sir, कभर गरिदिनु मैले बिर्सेछु। हुन त हाम्रो यो फ्लायरमा चाहिँ हाम्रो नोटिस चाहिँ थियो, यसमा हामी प्रोसिडिङको फर्मेटको बारेमा हामी डिटेल चाहिँ यहाँहरूलाई चाहिँ हामी सूचना चाहिँ गर्छौं। म अब हाम्रो परराष्ट्र मन्त्रालयबाट सन्तोष गौतमजी, हाम्रो ब्रेन गेन सेन्टर पनि हेर्नुहुन्छ उहाँले। हजुर सबैलाई नमस्कार। कार्यक्रम अत्यन्त सफल भएको कुरा लाग्यो मलाई। अनि अघि सरले भने जस्तै, सुरेश सरले भने जस्तै अब यसका फाइन्डिङ्सहरूलाई साँच्चैको देशको रूपान्तरणका पक्षहरूमा कसरी लगेर जोडिन्छ भन्ने कुरा चाहिँ त्यो एउटा महत्त्वपूर्ण हुन्छ। त्यसमा सरहरूले पक्कै फलोअप गर्नुहुनेछ। मेरो एउटा सानो अब्जर्भेसन, यो मिटिङमा सुरुदेखि म यहाँ मिटिङमा जोइन भएदेखि मलाई लागेको चाहिँ अलिकति हामी यत्रो नलेजको कुरामा यत्रो कामहरू, यत्रो पेपरहरू यसरी प्रेजेन्ट हुँदै गर्दा अलिकति यो कल्चरको पार्ट र अनि हाम्रो यो इन्डिजिनियस नलेजको पार्टमा हामी त्यति अगाडि आएनौँ कि भन्ने मेरो पर्सनल अब्जर्भेसन है। किनभने यत्रो ज्ञानको यत्रो महाकुम्भ भएपछि, यत्रा पेपरहरू प्रेजेन्ट भए, यत्रा बहस भए, यसमा अलिकति हामीले हाम्रो इन्डिजिनियस कुराहरू, नलेजको कुरा पनि अलिकति एक्सप्लोर गरेर ती पेपरहरू पनि प्रेजेन्ट हुन सकेको भए अलि धेरै मात्रामा अलिक बेटर हुन्थ्यो होला एउटा। अनि अर्को चाहिँ कल्चरपट्टि पनि अलि हामी जाँदाखेरि त्यसले हाम्रो डेभलपमेन्टको सस्टेनेबिलिटीलाई इन्स्योर गर्थ्यो होला भन्ने मलाई पर्सनल्ली लागेको। अरू त भव्य रूपमा सफल भयो। म सबैलाई बधाई भन्न चाहन्छु। थ्याङ्क यू सन्तोषजी। हामीलाई एउटा प्रब्लम चाहिँ के भयो भने अब यो सेसनहरू हामीले राखौँ भन्दा पनि अब कोअर्डिनेसन गर्ने मान्छे सबै भोलिन्टियरली गर्ने भयो हुनाले त्यो कोअर्डिनेसन गर्ने मान्छेको कहिलेकाहीँ खाँचो हुने। जस्तो लास्ट इयर हामीले एउटा सोसियल साइन्सको राख्ने भनेको थियौँ, कृष्णजीलाई
लास्ट इयर पनि मैले अन्तिममा कोसिस गरेका थिएँ। यसपालि चाहिँ थ्याङ्क यू सो मच कृष्णजी। यो सोसियल साइन्सको पाठ हामीले धेरै कभर गर्न सकेका थिएनौँ। यसपालि एउटा सेसन पनि हामीले राख्न सफल भयौँ। अब आउँदा दिनमा चाहिँ भोलिन्टियर कोही भइदियो भने कोअर्डिनेसन गर्नलाई, किनभने यहाँले देख्नु भएको छ अब कोअर्डिनेसन गर्ने मान्छे हामी अरू लजिस्टिकहरू आदि अर्गनाइज गर्नमा सक्छौँ। त्यो फिल्डको एक्सपर्ट भएपछि मात्रै हामीले चाहिँ कलेक्सन चाहिँ के अरे कन्ट्याक्ट गर्न सक्ने हो। थ्याङ्क यू सो मच। आउँदा दिनमा अलिकति अलिक बढी साइन्स एन्ड टेक्नोलोजी ड्रिभन भयो कि भन्ने कुराहरू पनि अब धेरै फिडब्याक लास्ट इयर पनि आएको थियो। यसपालि यसो हेर्दाखेरि अलि हेभी त्यतै हो कि जस्तो देखिएको चाहिँ छ। सन्तोषीले भने चाहिँ त्यो फिडब्याक हेमजी एउटा अनइन्भाइटेड फिडब्याक मैले पाएको थिएँ, यसैमा जोडिदियो भने सहिलो हुन्छ जस्तो लाग्यो। प्लिज प्लिज। एकजना मित्रले युनिभर्सिटीमा पढाउनुहुन्छ, उहाँले चाहिँ यो नेपालमा टुरिज्म चाहिँ यस्तो मेजर इकोनोमिक हो, तर चाहिँ NRN को थ्रु आउट हिस्ट्रीमै यो चाहिँ अलिक मिसिङ भयो भन्नुभएको छ। अनि मैले उहाँलाई चाहिँ प्रमिस गरेको थिएँ म पुर्याउँछु, सायद अर्कोचोटि तपाईँलाई होला पनि भन्थेँ मैले। थ्याङ्क यू। हाम्रो एसिया पेसिफिकको रिजनल मिटिङमा टुरिज्म कभर भयो जस्तो लाग्छ। यस मैले बोलेँ है यहाँ चाहिँ। हजुर, हामीले एउटा सेसन नै स्पेसल राखेका थियौँ टुरिज्मको बारेमा। हाम्रो सरहरूले धेरै राम्रोसँग प्रस्तुति गर्नुभएको थियो र एउटा हाम्रो केही रिकमेन्डेसनहरू पनि बनाएका छौँ। त्यहाँ अहिले हामीले इन्क्लुड गरेको रिकमेन्डेसन चाहिँ सर्ट फर्ममा हो। हाम्रो एक्सटेन्डेड फर्ममा सबै सेसनहरूको आउँछ र त्यसमा पनि टुरिज्मको पनि आउँछ र त्यो टुरिज्मको सेक्टर चाहिँ एसिया पेसिफिकको नलेज कन्भेन्सनबाट फलोअप गर्नेमा परेको छ। यति जानकारी दिनु। थ्याङ्क यू। अझै पनि हामी वेट गरिरहेको छौँ अर्को रुमको लागि। यहाँहरू भोलिन्टियरली कसैले केही फिडब्याक दिन चाहनुहुन्छ नि प्लिज। हाम्रो हेमजी सरी म फेरि इन्ट्रप्सन गरेँ। हाम्रो एकजना चाहिँ विदेशी पनि हुनुभयो, प्लस चाहिँ एडभाइजर पनि हुनुहुन्छ, डेभिड गेलर पनि यहाँ अडियन्स हुनुहुन्छ। उहाँलाई So let's talk in English then. Hi David, he can speak Nepali, right? नेपालीमै बोल्नुहुन्छ उहाँले। David, please. नेपालीमा ठिक छ। हजुर प्लिज। भिडियो पनि देखाउनुहोस् न। देखाइसकेँ। हामी मतलब हर्ष लाग्यो, मतलब त्यो समाजशास्त्र पनि समावेशी भयो। समाजशास्त्र त्यो हामी सानो सेसन मात्र थियो, त्यस कारणले पछि चाहिँ अलिक बढी भयो भने राम्रो हुन्थ्यो। अनि मलाई एकदम राम्रो लाग्यो त्यो मतलब इन्डिजिनस नलेजको बारेमा एउटा सेसन हुन्छ भने यो पनि राम्रो हुन्थ्यो। Thank you, David. In fact, is your feedback. You also suggested in the last conference we could not do it. Hopefully, we'll have more session in 2 years' time. So, Hariji, you want to add something? Just my you practical difficulties भनौँ, यो summary document compilation गर्दाखेरि हामीसँग चाहिँ कम्तीमा पनि more than 20 pages of information, त्यो पनि synthesized information छ। त्यो इन्फर्मेसनलाई चाहिँ समरीमा फिल्टर गर्दा समराइज गर्दा समरी जब समरी आछ हैन। अनि सबै सेसनहरूलाई इक्वली फेयर हुनलाई चाहिँ अलिकति गाह्रो परेको छ। त्यसैले यसलाई चाहिँ एउटा के भन्ने एकदमै बर्ड आइज भ्यू भन्ने कि मैक्रोस्कोपिक लेभलमा आएको छ। यसलाई चाहिँ यहाँले यसरी नै लिदिनु होला, किनभनेदेखि हरेक सेसनको अर्गनाइजेसनमा अत्यन्तै ठुलो एफर्ट गएको छ। अनि मेबी टपिकल एरियाहरूले गर्दाखेरि पनि कुनै सेसन चाहिँ अलि बढी प्रोजेक्ट इन भएको हुन सक्छ। त्यसैले त्यो चाहिँ म प्रायोरिटी के भनौँ डिस्क्लोज गरेर अगाडि जानु पर्ला। हेमराजी सर म 1 मिनेट टाइम दिन्छु है। 1 मिनेट सानो कुरा भन्न मन लाग्छ। हजुर प्लिज। मैले त्यो ब्रेन गेन सेन्टरको कुरा फेरि समाउनु भएको सानो कुरा राख्नु मन लाग्यो। हजुर सबैजना सरहरू ब्रेन गेन सेन्टरमा आबद्ध नभएका सरहरूलाई प्लिज त्यहाँ फर्म भरिदिनु होला भनेर एउटा रिक्वेस्ट गर्छु र यसलाई अगाडि बढाउन हुर्काउन र सपोर्ट गर्नलाई यहाँको सहयोग सद्भाव र यहाँहरूको फिडब्याक के गर्दा राम्रो हुन्छ सल्लाह सुझावको लागि ब्रेन गेन सेन्टर सधैँभरि
अपेक्षा गर्छ र यहाँहरूको सहयोगमा सधैँ आभारी रहन्छ भन्ने यति थोरै कुरा राख्न चाहेँ। प्लिज फर्म त्यति भरिदिनु होला, यहाँहरूकै सेन्टर हो यो। ठिक छ सन्तोष सर, हामीसँग भएको जुन इमेलको डेटाबेस छ उहाँहरूलाई चाहिँ हामी त्यो लिङ्क चाहिँ पठाइदिन्छौँ र उहाँले पनि हाम्रो आफ्नो सर्कलमा चाहिँ पठाउनु भयो भने हामीसँग अब यो करिब करिब 300 जना हेमराजजी। हजुर प्लिज राजुजी तपाईँ जोड्न चाहनुहुन्छ कि? त्यसमा मैले चाहिँ होइन एउटा सानो कुरा के राख्न चाहेँ भने हाम्रो सेसनमा 5 जना विदेशी स्टार्टअप कम्पनीका प्रोफेसर्सहरूले फिडब्याक दिनुभएको छ होइन। They said it was beyond imagination. It was an excellent quality convention, and we really enjoyed and looked forward to. If you are interested, we will continue to keep in touch. हामी अब अर्को रुममा जान्छौँ एकछिनको लागि। म यहाँलाई फेरि स्मरण गराउँ, हाम्रो अर्को रुममा चाहिँ करिब करिब 50 जना हाम्रो सहभागी हुनुहुन्छ। त्यसमा हाम्रो गैरावासी नेपाली सङ्घको अध्यक्ष लगायत सबै कार्य समितिका साथीहरू हुनुहुन्छ, किनभने यो 17औं NRN डे हो हाम्रो स्थापना भएको। 17 वर्ष पुग्यो अक्टोबर 11 मा। त्यहाँ हामीले चाहिँ एकै मिनट है, हाम्रो आईटी को टिमहरु उता जोडिदिनु प्लिज। हामी सबैजना जाने हो कि हैन, तपाईहरु फिजिकली जानु पर्दैन, हामी इलेक्ट्रोनिकली लान्छौँ। ए भनेको उहाँले जोड्नुहुन्छ, जोइन गर्नुहुन्छ? हजुर। ओके, उहाँले हामीलाई टेलिट्रान्सपोर्ट गर्नुहुन्छ। इलेक्ट्रोनिकली हामी जान्छौँ त्यहाँ। टेलिट्रान्सपोर्ट हैन, म अघि नै जोइन भइरहेको छु त्यो भएर। हेम सर एउटा टाइम ब्लक छ भने म 1 मिनेट एउटा कुरा राख्छु नि। यता हामी रेडी हुनेछ, एकै मिनेट हामी सकाएर फेरि ब्याक आउँछौँ। राजेनजी हामी एकछिन राजेनजी हामी एकछिन यता जोड्न कोसिस गर्दैछौँ। हामीहरूले बीचमा यो ज्ञान सम्मेलन दोस्रो जुन ज्ञान सम्मेलनको डिक्लेरेसनको लागि पनि यो डाटा मर्ज गर्नेछौँ। आइटीको जम्मा भएको हुनाले हामीले अर्को कार्यक्रममा पनि उहाँ बोल्दा बोल्दै हामीहरू बीचमा मर्ज हुनेछौँ। यो कार्यक्रमको दौरानमा मेरो तर्फबाट भुलवश केही गल्ती भएको भए हजुरहरूलाई माफी माग्न चाहे। वरियताकरण तथा विभिन्न उसमा मैले कहीँ नाम छुटाउन पुगेको भए त्यसलाई तपाईँहरूले माफ गरिदिनु होला भन्ने अनुरोध गर्दै राजनजी हामी यताको रुम मर्ज गर्छौँ है एकैछिनको लागि, 15-20 मिनटको लागि। रुम मर्ज गरौँ पहिला। हस् आईटी टिमको साथीहरु यता रुम मर्ज गरिदिनु त प्लिज। रुम मर्ज गर्दै मैले अब यो कार्यक्रम सञ्चालन गर्न मेरा मित्र महासचिव शर्माज्यूलाई यो सँगसँगै महिला उपाध्यक्ष रविना थापाजी र सल्लाहकार जमुना धनजीलाई पनि प्रदर्शन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहे। धन्यवाद। आईटी को साथी यताको म्युट गरिदिनु त प्लिज। नमस्कार, हामीहरू अहिले अर्को सेसनमा रुम नम्बर 1 बाट, रुम नम्बर 1 मा चाहिँ हाम्रो यो क्लोजिङ सेसन छ। त्यसमा हाम्रो विज्ञहरू हाम्रो सेसन हजुर ठिक छ। म फेरि सुरु गर्न चाहेँ, मेरो अलिकति त्यो प्राविधिक गडबडी हो। अब हामी सफल भयो। यहाँलाई म के एक्सप्लेन गर्यो भने हामी 2टा रुममा अहिले चाहिँ कन्फरेन्स रन गरिराखेका छौँ। एउटा रुममा हाम्रो NRN डे चलिराखेको छ, त्यसमा हाम्रो आदरणीय पूर्व अध्यक्षज्यू, वर्तमान अध्यक्ष, नेतागणज्यूहरू, हाम्रो कार्य समितिको साथीहरू हुनुहुन्छ। अब अर्को रूपमा हाम्रो विज्ञ साथीहरू र यो पेपर प्रेजेन्टरहरू हुनुहुन्छ। अब हामीले यो रुम 2 बाट यो कन्फरेन्समा चाहिँ को चाहिँ डिक्लेरेसन नभनौँ, यो रिपोर्ट चाहिँ हामीले चाहिँ पढेर सुनाउँछौँ।
ताकि यो दुईटा बिच चाहिँ लिङ्क होस्। सायद यो प्रविधिले हामीलाई साथ दिनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। म अब धेरै समय नलिकन म हाम्रो डाक्टर विष्णु प्रेतीज्यूलाई छोटो 2 मिनटमा हाम्रो यो पोलिसी रिसर्च इन्स्टिच्युटको एक्जिक्युटिभ चेयर हुनुहुन्छ, उहाँलाई छोटो 2-3 मिनट रिफ्लेक्सन दिइसकेपछि त्यसै म डाक्टर हरि दाहाललाई यो कन्फरेन्सको रिपोर्ट चाहिँ रिड गर्नको लागि चाहिँ म अनुरोध गर्छु। डाक्टर प्रीति तपाईँ लाइनमा हुनुहुन्छ? तपाईँको एकदम ल्याप्स हुँदो रहेछ टाइम। तपाईँले यता बोलेर अर्कोपट्टि ढिलो आउँदो रहेछ। ठिक छ, म्युट उहाँ चाहिँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु पर्यो विष्णु सर। हुन्छ, यहाँबाट होस्टले गर्नु, त्यहीँबाट गर्नु पर्यो, मैले गर्न सकिनँ। ठिक छ, सुनिएको छ सर, प्लिज। सुनिया छ? हजुर, प्लिज। हस्, थ्याङ्क यू। सर्वप्रथमतः म नीति अनुसन्धान प्रतिष्ठान र मेरो तर्फबाट तपाईँहरू सबैलाई यो सफल तरिकाले सम्पन्न गर्नुभएकोमा बधाई दिन चाहन्छु। यो यति ठुलो मेगा इभेन्ट सम्पन्न भयो, त्यो एउटा हामी सबै यहाँ सहभागीको लागि एउटा खुसीको कुरो हो। प्रविधिले यति अगाडि पुर्याएछ हामीलाई। दोस्रो कुरो, तपाईँहरूको 17औं एनआरएनएको 17औं यो स्थापना दिवस रहेछ, त्यसको बारेमा पनि म शुभकामना व्यक्त गर्छु। मलाई लागेको यो तपाईहरुको गतिविधिहरू नजिकबाट हेर्दाखेरि अब सुरुमा पहिलाको उद्घाटन सत्र सुन्दाखेरि सुरुमा अलिकति बढी आर्थिक पाटोलाई बढी महत्त्व दिँदै आएको, अहिले यो दुई पटकसम्म चाहिँ ज्ञानको पाटोलाई बढी केन्द्रित गरेर नलेजलाई फोकस गरेर यो जुन कन्भेन्सन भइरहेछ, यो नेपालको सहयोगको लागि यहाँहरूले जे गरिराख्नु भएको छ त्यसको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। आर्थिक पक्ष त महत्त्वपूर्ण यसै पनि थियो, त्योभन्दा ठुलो चाहिँ यो देशमा चाहिएको आवश्यक ज्ञान, खास गरी विज्ञानको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, समाज विज्ञानको क्षेत्रमा, यावत क्षेत्रहरूमा जसरी बहस भयो यो एकदम इन्ट्रेस्टिङ छ। मैले सबै सेसनमा एटेन्ड गर्न कोसिस गरेको, तर प्यारलल सेसनहरू एटेन्ड गर्न त सम्भव भएन। तर पनि मलाई के लाग्यो भनेदेखि यो यति परिष्कृत, यति बृहत छ, यसको अब यो जुन प्रोसिडिङ आउला, त्यो प्रोसिडिङ आएपछि त्यो हाम्रो लागि पनि, नेपाल सरकारको लागि पनि नीति निर्माणमा पनि महत्त्वपूर्ण योगदान यसले पुर्याउने रहेछ भन्ने मलाई लागेको छ। अब यस्तो ठुलो इभेन्टहरू आयोजना गर्दाखेरि विविध खालका जटिलताहरू त आउँछन् नै, कुनै विषयमा अलि पर्याप्त नहोला, तर अर्कोचोटि अहिले नपुगेका विषयहरू बढ्लान्। सबभन्दा ठुलो एनआरएनले एउटा जुन नलेजलाई फोकस गर्यो, नलेजलाई केन्द्रित बनाएर चाहिँ आफ्नो गतिविधिहरू सञ्चालन गर्यो र नेपालबाट संसारका विभिन्न विशिष्ट क्षेत्रमा गएर आफ्नो प्रभाव जमाएर बस्नुभएका सबै नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई एकै ठाउँमा ल्याएर त्यसमा पनि नलेजको माध्यमबाट यो देशलाई सहयोग गर्ने जुन काम गर्यो त्यो अत्यन्तै राम्रो छ। म धेरै प्रभावित भएँ र धेरै सुने पनि, धेरै ज्ञान पनि भयो र मलाई लाग्छ यसलाई अझ बढी प्रस्कृत हुँदै जाओस् र दोस्रो तेस्रो सम्मेलन हुँदाखेरि योभन्दा अझ बृहत्तर रूपमा जाओस्। यो मलाई अलिकति मैले आफूले अब्जर्भ गरेको कुराहरू रिफ्लेक्ट गर्न दिनुभएकोमा यहाँहरू सबैलाई, आयोजकहरूलाई विशेष धन्यवाद पनि दिन्छु र नीति अनुसन्धान प्रतिष्ठान एनआरएनएसँग सहकार्य गरेर अघि बढ्न सधैँ तत्पर छ। हाम्रो भूमिका भनेको नेपाल सरकारलाई नीतिसँग सम्बन्धित सल्लाह सुझावहरू दिने अनुसन्धानमा आधारित भएर हो। त्यस अर्थमा नीतिसँग सम्बद्ध भएर एनआरएनएसँग हामी जोडिएर अझ बढी काम गर्न चाहन्छौँ। यहाँहरूले त्यसमा पनि विचार पुर्याइदिनु होला र म सम्पूर्ण एनआरएनएका बौद्धिक व्यक्तित्वहरूलाई नीति प्रतिष्ठानसँग सहकार्य गरेर अघि बढ्नलाई आह्वान पनि गर्छु। धन्यवाद। थ्याङ्क यू। हामी अब ब्याक टु दि एनआरएनए डे रुममा छौँ। हामी अब एनआरएनए रुम चाहिँ हामी यता मर्ज गर्छौँ, यतापट्टि साथीहरू धैर्य गर्नु होला। हाम्रो सुभाष नेमाङज्यू बोल्दै हुनुहुन्छ।
अब हामी चाहिँ हाम्रो सुभाष नेमाङजी बोल्दै हुनुहुन्छ अर्को रुममा, हामी उहाँलाई यता ल्याउँदैछौँ। एकदम बिचमा जोइन भएर केही प्राविधिक गडबड भयो, त्यसको लागि मैले माननीय सुभाष नेमाङज्यू लगायत सम्पूर्ण मित्रहरूमा क्षमा माग्न चाहे र हामीहरू मन्तव्यकै क्रममा पूर्व सभामुख माननीय श्री सुभाष चन्द्र नेवाङज्यूलाई अनुरोध गरेका छौँ। यो आइटीले गर्दाखेरि केही गडबड भएको हुँदा क्षमा माग्दै माननीय सुभाष चन्द्र नेवाङजीलाई आफ्नो केही शब्द राखिदिनको लागि फेरि अनुरोध गरेँ। धन्यवाद। अनम्युट भएन कि? अनम्युट भएन, हेर्नु त माननीयज्यू अनम्युट भएन। हजुरको त्यहाँ म्युटमा छ। ल भयो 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 भएको छैन होइन सुनिँदैछ? अहिले भयो। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित NRN अभियानका वरिष्ठ मित्रहरू, मलाई सुनिराख्नुभएका मित्रहरू, दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त यहाँहरूले यति राम्रो कार्यक्रमको आयोजना गर्नुभयो। त्यो कार्यक्रममा उपस्थित भएर यसको समापनको अवसरमा फेरि मलाई जोडिने मौका दिनुभयो, केही शब्दहरू राख्ने अवसर जुटाइदिनुभयो। म धन्यवाद दिन चाहन्छु। उद्घोषक मित्रले केही गडबडी भयो भन्नुभयो, मलाई त त्यो आनन्दै लाग्यो। त्यो कारणले यहाँहरूको महत्त्वपूर्ण प्रतिवेदनका केही कुराहरू पनि सुन्न पाइयो। त्यसैले मलाई चाहिँ राम्रै लाग्यो। म धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँहरू सबैलाई, यहाँहरू मार्फत सबै दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई NRN को यो दिवसको सन्दर्भमा 17 वर्ष पुरा भएर यो अवधिमा अगाडि बढिरहेको सन्दर्भमा म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूको भूमिकाको लागि धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु आउने दिनहरूको लागि। मैले अस्ति एक प्रसङ्गमा पनि भनेको थिएँ, यो जुन दिन सुरु भयो शून्यबाटै त्यही अवस्थादेखि अहिलेसम्म निरन्तर मैले जोडिने अवसर पाएँ। यो अवसर मलाई दिनुभयो यहाँहरूले, त्यसको लागि म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु र आउने दिनहरूमा पनि निरन्तर यहाँहरूलाई मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट, नेकपाको तर्फबाट मेरो यहाँहरूलाई पुरा सहयोग समर्थन रहन्छ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। हामीले धेरै साथीहरूको कुरा सुनिसकेका छौँ। प्रतिपक्षका नेता मेरा मित्र प्रकाश शरण महतजीदेखि लिएर NRN का संस्थापक नेता अध्यक्ष उपेन्द्र महतोजीदेखि लिएर जीवा लामिछाने, कुमार पन्त, अहिलेका अध्यक्ष भवन भट्ट, हिराचन्दजी लगायत थुप्रै साथीहरू, कसैको नाम बिर्सन सक्छु, तर उपेन्द्र महतोजीदेखि अहिले कुमार पन्तसम्मका सबै साथीहरू, कुल आचार्यजी, राम थापाजी,
सबैले यो NRN को जुन अभियान छ त्यो अभियानलाई जुन बिन्दुबाट सुरु गर्नुभएको थियो अहिले यो जुन ठाउँमा आइपुगेको छ हामी सबैको लागि यो सुखद आश्चर्यको कुरा भएको छ भन्ने मलाई लाग्छ। यसमा हामी सबैले गर्व गरेका छौँ, गर्व गर्नुपर्छ। त्यसैले म त सबैलाई बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन्छु। NRN जुन अभियान छ त्यो अभियान विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा जोडेर नेपालको हितसँग गाँच्ने यो सार्थक अभियान, सकारात्मक अभियान जुन यहाँले सुरु गर्नुभएको छ त्यसलाई जति प्रशंसा गरे पनि पुग्दैन। त्यसैले अघि पनि प्रसङ्ग आइसकेको छ, हामीले NRN को लागि केही गर्ने भनेको त्यो आफ्नै लागि गर्ने हो। वास्तवमा एउटा प्रसङ्गमा उस पनि पुगेको छ। उपेन्द्रजीले सञ्चालन गर्नुभएका त्यहाँका उद्योग व्यवसाय पनि हेर्ने मौका पाएको छु। अरू साथीहरूको बारेमा मैले सुनेको छु, जापानमा यहाँहरूले गरिराख्नुभएका कुराहरू, अस्ट्रेलियामा शेष घलेजी लगायत मित्रहरूले गर्नुभएका कुराहरू, यहाँहरू अन्तर्गत विदेशीहरूलाई काममा लगाएर यहाँहरूले जुन व्यवसाय सञ्चालन गर्नुभएको छ त्यसको बारेमा सुन्दा हाम्रो छाती नै फराकिलो, हाम्रो शिर नै सम्मानले माथि उठ्ने गरेको कुरा म अहिले पनि सम्झन्छु। म धेरै समय लिन चाहन्छु। यहाँहरूले त्यो नेपालीहरूको क्षमतालाई, ज्ञानलाई, अनुभवलाई, उपार्जनलाई नेपालसँग जोड्ने जुन कल्पना गर्नुभयो, उपेन्द्रजीदेखि लिएर कुमार भट्ट पन्तसम्म यहाँहरूले जुन काम गर्नुभयो त्यसले साँच्चीको उपलब्धिका साथ सफलतातर्फ अगाडि बढिरहेको छ। यो कुरा चाहिँ मैले अलिकति समय लिएर दोहोऱ्याउने गर्छु। मैले दोहोऱ्याएँ। म यहाँहरूलाई फेरि पनि बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूले केही समय अगाडिदेखि, सायद यो दोस्रो, योभन्दा अगाडि पहिलो यहाँहरूले ज्ञान सम्मेलन गरिसक्नुभयो। यहाँहरूमा रहेका ज्ञान, यहाँहरूले सम्बन्धित क्षेत्रमा मेहनत गरेर यहाँहरूले जुन ज्ञान हासिल गर्नुभयो त्यो ज्ञानलाई नेपालसँग जोड्ने चाहनाका साथ, उद्देश्यका साथ यहाँहरूले जुन सम्मेलन आयोजना गरिराख्नु भएको छ, यसपटक दोस्रो सम्मेलनको आयोजना गर्नुभयो। तपाईहरुलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले यसबाट एउटा निष्कर्ष निकाल्नु भएको छ। त्यो निष्कर्ष तपाईहरुलाई अगाडि बढ्नको लागि त त्यो एउटा राम्रो आधार त हुन्छ नै, त्यसले नेपाललाई पनि अगाडि बढाउनको लागि एउटा राम्रो आधार दिन्छ भन्ने मेरो विश्वास छ। वास्तवमा यहाँहरूलाई थाहै छ, यहाँहरू समेत बाहिर रहँदा पनि यहाँहरू जोडिनु भएको थियो। मलाई हिजो अस्ति जस्तो लाग्छ। यहाँहरूको शुभकामनाले, आशीर्वादले म संविधान सभाको अध्यक्ष दुई पटक भएँ। नेपाली जनताले दुई पटक संविधान सभा बनाए। एक पटक बन्यो, भत्कियो, संविधान बनाउन सकेन। दोस्रो पटक फेरि हामीले बनायौँ र पहिलो संविधान सभासँग जोडेर अन्ततः हामीले संविधान बनाएर छोड्यौँ। त्यसमा तपाईहरु पनि बाहिरबाट जोडिनुभयो। यहाँहरूले भूमिका खेल्नुभयो, मलाई थाहा छ। यहाँहरूले संस्थागत रूपमा दिनुभएका सुझावहरू, त्यो प्रक्रियाहरू मलाई अहिले पनि सम्झना छ। त्यो समावेशी संविधान सभाबाट शून्यबाट सुरु गरेर तलबाट माथि उठ्दै हामीले अन्ततः संविधान 70 वर्षदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्दै संविधान बनायौँ। अब त्यो संविधान सभा न हिजो थियो, दुई पटक भयो,
अब संविधान बनाएर 2072 असोज 3 गते संविधान घोषणा भयो। निश्चय पनि त्यो संविधानले जनताको लागि जनताले संविधान बनाएर घोषणा गर्यो। योभन्दा अगाडि कुनै पनि संविधान त्यसको अधिकारको स्रोत शासक हुन्थे, तर यो पछिल्लो पटक जनता नै अधिकारको स्रोत रहे, चाहे त्यो नेपालभन्दा बाहिर रहेका हुन् चाहे नेपालमा बसेका हुन्। तपाईहरुको भूमिका मैले अघि नै चर्चा गरेँ। मैले यो किन म भनिरहेको छु त भन्दा पहिलो पटक जनताले जनताको लागि संविधान बनाए। यो अवस्थामा अब हामीले ठूलो राजनीतिक परिवर्तन गरिसकेका छौं। यो संविधानबाट अब हामीले राजनीतिक परिवर्तनको लागि कुनै आन्दोलन गर्नु नपर्ने अवस्था उत्पन्न गरिसकेका छौं। हिजोको शान्तिको स्थिति कल्पना गरौँ त कस्तो थियो। यो 10-11 वर्षसम्म गाउँघर कोही पनि जान सक्दैन थियो। त्यो अवस्थालाई सम्बोधन गर्दै अहिले हामीले देशलाई यो ठाउँमा ल्याइपुर्याएका छौं र जनतालाई अधिकार सम्पन्न तुल्याएर अब परिवर्तनको लागि, प्रजातन्त्रको लागि, शान्ति स्थापनाको लागि आन्दोलन गर्नु नपर्ने, जनताको मन जितेर अगाडि बढ्दा हुने स्थिति हामीले पैदा गरेका छौं। त्यस्तो संविधान बनाएका छौं। व्यक्ति मन परेन व्यक्ति परिवर्तन गर्नुस्, पार्टी मन परेन पार्टी परिवर्तन गर्नुस्। हामीले त्यस्तो प्रक्रिया सिस्टम स्थापित गरेका छौं। मैले यति किन चर्चा गरे त भन्दाखेरि तपाईहरु पनि यो प्रक्रियासँग जोडिनु भएको छ। दूर भविष्यसम्म जोडिरहनु पर्छ। तपाईहरुले एउटा संस्था स्थापित गरिसक्नु भएको छ। त्यसो गर्दै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। कहीं कतै अलिअलि असन्तुष्टि छन् भने त्यो असन्तुष्टिलाई यही संविधान अन्तर्गत संविधान बमोजिम सुधार्दै परिमार्जन गर्दै जनता बलियो भएका छन्। जनतालाई खुसी बनाउँदा जुनसुकै प्रकारको परिवर्तन यही संविधानबाट गर्न सक्ने व्यवस्था हामीले गरेका छौं। मैले भन्न खोजेको कुरा त्यति हो। त्यसैले अब जनताले जनताको लागि संविधान बनाइसकेको अवस्थामा त्यो संविधान सभा हिजो जे थियो त्यही संविधान सभा अब कहिले पनि त्यो भूत हुँदैन। अब अर्को फेरि संविधान बनाउनु पर्ने दिन आउँदैन, किनभने त्यो भन्दा माथिको शक्ति अब यो देशमा छैन। त्यो NRN का साथीहरुले, त्योसँग सम्बद्ध साथीहरुले र हामी नेपालमा बसेर सबै जाति भाषा धर्म र संस्कृतिका जनताले सबै राजनीतिक दलहरु मिलेर यो आधार हामीले तयार गरेका छौं। यो कुरा राखेर म अरु धेरै समय लिन चाहन्न। अब समृद्धितर्फ अगाडि बढ्नु छ, नेपाललाई समृद्ध बनाउनु छ। अघि पनि प्रसंग आएका छन्। नेपाललाई समृद्ध बनाउन, जनतालाई सुखी बनाउन NRN को ठूलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो तपाईहरुले खेलिराख्नु भएको छ। महाभूकम्पमा यहाँहरुले भूमिका देखाउनु, बाढी पहिरोमा यहाँहरुको भूमिका देखियो। निश्चय पनि अब यो कोरोनाको विरुद्धको लडाईँमा पनि तपाईहरुले आफ्नो भूमिका देखाउनु पर्ने अवस्था छ। म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यहाँहरु निरन्तर रूपमा यस दिशामा अगाडि बढ्न सक्नुहोस्। यही सिलसिलामा यहाँले अहिले भर्खरै ज्ञानसँग सम्बन्धित यो सम्मेलन, विश्व सम्मेलन भन्छु म, यसलाई सफलतापूर्वक सम्पन्न गर्नुभयो। यहाँहरुलाई बधाई, यहाँहरुलाई धन्यवाद, यहाँहरुलाई शुभकामना। र म जोड्न चाहन्छु, अघि अलिकति प्रसंग आयो नागरिकताको प्रसंग। हामीले NRN नागरिकता दिने भनेर संविधानमै निर्णय गरेका छौं। अब त्यो हाम्रो आधार हो। त्यो आधारमा उभिएर हामी अगाडि बढ्छौं। कानुन निर्माण त्यही आधारमा उभिएर हामी गर्छौं। नागरिकता सम्बन्धी कानुन अहिले प्रतिनिधि सभाको फुल हाउसमा छ। त्यो अब आउने हिउँदे अधिवेशनमा त्यो पारित हुन्छ। त्यसलाई हामी पारित गर्छौं र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी जुन कानुनसँग सम्बन्धित प्रश्न छ त्यो प्रश्नलाई पनि हामी यही आधारमा उभिएर टुङ्गोमा पुर्याउँछौं।
संविधान बमोजिम ती सबै कामहरू हुन्छन्। यहाँहरूमा कुनै पनि प्रकारको संशय अन्यल नरोस् भन्ने म आग्रह गर्न चाहन्छु र अन्तिममा यति जोड्न चाहन्छु, यस्ता कतिपय विषयहरूमा प्रतिपक्ष र सरकार सत्ता पक्ष हामी एकै ठाउँमा उभिएका छौँ। देखिराख्नु भएको छ यो विषयमा म जस्तो भाषा बोलिरहेको छु, हाम्रा प्रतिपक्षका नेता मेरा मित्र प्रकाशजीको पनि भाषा उस्तै छ। यो के भएछ भन्नु होला यहाँहरूले। हामी कतिपय प्रश्नहरूमा सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा उभिनुपर्छ भन्ने पक्षमा छौँ। मैले त गएकै तपाईँहरूको निर्वाचनमा भनेको थिएँ, NRN पनि यस्तो अभियान हो जुन अभियानमा राजनीतिभन्दा माथि उठेर, दलभन्दा माथि उठेर तपाईँहरू सबै एक ठाउँमा उभिनुपर्छ। मैले त गएकै ताली भनेको कुरा हो यो। म त अहिले पनि त्यही कुरा भन्छु। त्यस्तै कतिपय विषयहरूमा नेपालभित्र हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मान्छे। हामीले मेहनत गरेर जनतालाई बलियो बनाउने संविधान बनाएका छौँ। त्यो संविधानलाई परिमार्जन गर्दै छिमेकी भारतले 122 पटकभन्दा बढी संविधान संशोधन गर्यो। अझै पनि त्यहाँ असन्तुष्टिहरू छन्। हामीले त भर्खर दोस्रो पटक संविधान संशोधन गर्यौँ। दोस्रो संशोधन गर्दा यो देशका सम्पूर्ण राजनीतिक दलहरू, असन्तुष्टि व्यक्त गर्ने राजनीतिक दलदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले सर्वसम्मतिबाट हाम्रो लिम्पियाधुरासँग सम्बन्धित विषयलाई संविधान संशोधनबाट पारित गर्यौँ र संविधानमा समेट्यौँ। हामीले त थोरै अवधिमा यो बिन्दुमा आइपुगेका छौँ। त्यसैले यसै गरेर समेट्दै सबै एक ठाउँमा उभिएर संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यही जगमा उभिएर समृद्ध नेपाल, सुखी नेपाली प्राप्त गर्न अगाडि बढ्नुपर्छ र यो देशको अभियानमा NRN जो देशभन्दा बाहिर हाम्रो प्रतिनिधि, नेपालको प्रतिनिधि हुनुहुन्छ तपाईँहरूले यो अभियानसँग जोडिएर, नेपालसँग जोडिएर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई परेको समस्या हाम्रो समस्या हो। यहाँहरूको समस्या समाधानको लागि हामी सबै एक भएर अगाडि बढ्छौँ। यति कुरा राखेर मलाई तपाईँहरू समक्ष उपस्थित भएर यति कुरा राख्ने जुन अवसर जुटाइदिनु भयो, फेरि पनि एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको NRN दिवसको अवसरमा म यहाँहरू सबैलाई बधाई, धन्यवाद र शुभकामना दिँदै यसको लागि भूमिका निर्वाह गर्ने उपेन्द्र महतोदेखि थुप्रै अन्य नेताहरू, साथीहरू हुँदै अहिलेका कुमार पन्तसम्म सबै साथीहरूलाई, तपाईँहरूलाई एकमुष्ट बधाई दिँदै म आफ्ना कुराहरूलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद माननीय सुभाष चन्द्र नेवाङज्यू। तपाईँले धेरै सान्दर्भिक कुराहरू, हामीहरूलाई गाइडलाइन सहित धेरै कुराहरू सम्झाएर गरिदिएर जानुभएकोमा अवश्य पनि आगामी भविष्यमा पनि अझ धेरै साथीहरू त जोड्न सुरु गर्नुहोस् है। आत्मसात गर्दै अब हामीहरू ज्ञान सम्मेलनको नलेज उसको जुन डिक्लेरेसन पनि सँगै मर्ज गर्न जाँदैछौँ र हजुरलाई अनुरोध गर्न चाहे हाम्रो यो डिक्लेरेसनमा सकेसम्म बस्दिनुहोस् गर्दै म यहाँबाट ओझेल हुन चाहे। अब कार्यक्रम मित्र महासचिवज्यूले चलाउनुहुनेछ। हस्त, धन्यवाद, शुभरात्रि। थ्याङ्क यू। हामी अब अर्को रुममा छौँ र यो कन्फरेन्सको रिपोर्ट हामी पढ्न गइराखेका छौँ। यसमा धेरै लामो समय हुँदै छैन। हाम्रो कन्फरेन्सको रिपोर्ट चाहिँ कन्फरेन्सको कोचेयर र यो कन्फरेन्सको रिपोर्ट हामी पढ्न गइराखेका छौँ। यसमा धेरै लामो समय हुँदै छैन। हाम्रो कन्फरेन्स कोचेयर डाक्टर हरि दाहालले पढ्नुहुन्छ। त्यसपछि हाम्रो यो स्किल नलेज टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्टको हेड मन केसीले हाम्रो यस विज्ञ सम्मेलनमा उपस्थित सबैलाई चाहिँ धन्यवाद दिन्छौँ। बढीमा हामी 20 मिनटमा हामी चाहिँ सकाउँछौँ। म यति भन्दै म कन्फरेन्स कोचेयर डाक्टर हरि दाहाललाई यो कन्फरेन्सको रिपोर्ट रिड आउट गर्नको लागि चाहिँ अनुरोध गर्दछु। Thank you very much, Mahasachivju and Chair of the Convention.
नमस्कार, म हरि दाहाल न्युयोर्कबाट बोल्दैछु। सेकेन्ड NRN Global Knowledge Convention 2020 Executive Summary and Thank you very Recommendation. much, Mr. TJ, Chair of the Convention. Namaskar, म हरि There is a feedback. Okay, I think it's done now. Okay, so dear session chair, distinguished guest, NRNA officials, convention contributors, convention participants, and friends from media. Encouraged by the success of the first convention and the enthusiastic support received from the government of Nepal, NRNA organized the second NRN Global Knowledge Convention from 9 to 11 October 2020. Similar to the first one, this convention was co-organized with the government of Nepal. Prime Minister of Nepal, the Right Honorable KP Oliju, inaugurated the convention on 9th October 2020. The Honorable Foreign Minister Pradeep Gewaliju and other distinguished dignitaries addressed the inauguration session. In the current context of COVID-19 pandemic, the entire convention was organized in an all online format. Unlike the location of the first convention, we had decided to move the second's venue from the expensive 5-star hotel to premises of educational institution. We had received unconditional support from the Kathmandu University to organize the second convention at their facility. Although we are not able to take full advantage of this offer due to COVID-19 pandemic, our commitment to partner with educational institutions in Nepal will continue in the future. In addition to this, unlike the first convention, we expanded the scope of this convention and its horizon through direct collaboration with crucial stakeholders of Nepal, such as Ministry of Foreign Affairs, Ministry of Education, Science and Technology, National Planning Commission of Nepal, Nepal Academy of Science and Technology, educational institutions, private sectors, and innovators and entrepreneurs. This direct collaboration is expected to reduce the barrier for implementing the recommendation of the second convention. Unprecedented COVID-19 pandemic hit us in the middle of the preparation for this convention. Due to the resilience, relentless efforts, and courage of the Scientific Steering Committee, we collectively rise to the occasion and move forward to organize the event. The challenges brought by COVID-19 pandemic and opportunities associated with it was made one of the central theme of the convention. The convention also used Sustainable Development Goals set by the United Nations and the 15th Five-Year Plan of National Planning Commission of Nepal to shape its objectives and goals. The focus of the convention was guided by 4 overarching themes: in-house innovation for societal changes, science, technology, and innovation policy implementations, startups and commercialization, and digitalized economy. The convention was organized in 4 plenary sessions, 15 symposium sessions, and 3 special sessions. A total of 210 papers were presented and 90 experts commented on the papers. The presentations were delivered over 80 hours. 25 experts from international scientific community from 16 countries and diaspora experts from 30 countries presented their papers. Experts from several ministries of Nepal, such as Ministry of Foreign Affairs, Ministry of Science, Education and Technology, Ministry of Finance, Ministry of Women, Children and Senior Citizen, Ministry of Health and Population, Ministry of Agriculture and Livestock Development, Ministry of Energy, Water Resources and Irrigation, Ministry of Forest and Environment, and Ministry of Urban Development contributed to the convention. Similarly, experts from World Health Organization, International Labor Organization, Asian Development Bank, and World Food Program also contributed to this convention. Prior to the second Global Knowledge Convention, 4 regional knowledge conferences were organized in Oceania, Asia Pacific, Europe, and Americas region. The detailed reports of the Global Knowledge Convention and the regional conferences will be submitted to the government of Nepal and will be archived
on the convention webpage. A quick review, summary, and recommendations of the convention are presented below. Due to the size of the convention and in the interest of time, we are presenting to you only a summary of many summaries. Before preparing this summary, we synthesized summaries of the sessions. With COVID-19, the ability of the government of Nepal to spend has been reduced, and there is a real likelihood that many people will be pushed into extreme poverty. It has become imperative to mobilize local, diaspora, and foreign investment to meet our sustainable development goals. COVID-19 crisis may, on the other hand, bring opportunities in the long run via raised awareness, technical improvement, including in information communication technology sector, decentralization, and reverse brain gain, among others. A research environment friendly to the returnee diaspora professionals will help us speed up the brain reversing process. Physical infrastructure development can play a key role in jump-starting the economy badly hit by COVID-19 pandemic. Nepal should utilize the skill of migrant workers and technicians who have acquired advanced knowledge and experience while working on large-scale projects in developed nations. This skill bank can help develop projects and execute them locally and can significantly contribute to post-pandemic recovery. COVID-19 has highlighted various gaps in the healthcare system, specifically regarding surveillance, quarantine, contact tracing, coordination and capacity of healthcare facilities. Restructuring of the healthcare system with the formation of public health department at the federal and provincial levels is recommended. NRNA is responding to mitigate the pandemic crisis through the formation of high-level committee on coronavirus pandemic mitigation response. It is recommended to form a permanent high-level disaster management structure and mitigation funds to fight against current and future disasters. A rapid medical team within the health committee of NRNA has played a crucial role in several previous disasters and is ready to be deployed in future disaster areas within 24 hours. Due to COVID-19, economic growth is estimated to contract in the fiscal year 2020-21. A belief in science is the only solution to today's impacts on poverty levels. Nepal's revised science, technology, and innovation policy was envisioned scientific and technological interventions necessary in different sectors. Rapid implementation of this policy can help to fulfill the Sustainable Development Goals. Nepal seriously lags behind on global indicators of science education, research, innovation, patenting, technology development, and products commercialization. We need to develop competent, innovative human resources by providing access to proper education and research and promoting quality leadership for entrepreneurship. Patenting innovation is a very important tool for sustainable development, especially for least developed countries and for young entrepreneurs. Nepali innovators are recommended to start collaborating with diaspora and international experts who have successfully registered patents to get guidance in this direction. Resident Nepali entrepreneurs and returning professionals are looking for opportunities to establish startups and commercialize their invention. There is a strong need that government and NRNA set up funds to promote innovation and commercialization. NRNA should also collaborate with private sectors for-profit innovation and commercialization endeavors. The journey of establishing a startup and commercialization of products faced tremendous stress, tragedy, failures, and unsuccess. Learning from the experience of the diaspora and international companies is highly recommended. The convention emphasizes that innovation needs to be promoted from school level. Government of Nepal needs to encourage this idea, and NRNA should play a vital role. Biomedical science and technology are advancing delivery of high quality healthcare. Unfortunately,
Most of the research and innovation in this area is pursued in developed countries, and the resulting technologies are very expensive. There is a unique opportunity for emerging economies like that of Nepal in doing research and innovation in the local market so that the cost will be lower and increase the affordability. A large number of Nepali diaspora are seriously engaged in Nepal's agricultural development efforts. The skill, knowledge, and innovation they want to introduce to Nepal must be based on local needs and done in participation with national counterparts. Food security is one of the serious challenges facing Nepal. Agricultural policies need to promote cost-effective technology to increase yield. Returning migrants should be encouraged to play a role in food production. Underutilized and indigenous species of crops, livestock, and fruit needs to be conserved using community seed bank and dry chain technologies. Domestic investment alone is not enough to regain the pre-COVID economic growth and to realize the aspired double-digit growth rate in Nepal. Foreign and diaspora investment needs to be immediately channelized to refuel Nepal's economy. Nepalese capital market is advancing towards tech-friendly environment. During lockdown period, various technological improvements have been made in online trading system. Some policy and legal infrastructure have been developed to encourage NRN's entrance to Nepalese capital market. NRNA will bring this opportunity to its members' attention through this convention and through other communication channels. Despite some moves in the use of financial technology, Nepal but still lacks, has a large sector of unbanked population and predominantly cash-driven economy. Nepal needs to revise its financial policies to catch up with the pace of fintech development and adoption in other economies. Digitalization definitely helps developing countries like Nepal to achieve sustainable development goals. However, cybercrime has become a serious issue. The Nepal government should form an integrated national research and action center to counter cybercrime. Diaspora IT professional can help enhance cyber breach countermeasures in Nepal. Since the process of digitalization is inescapable, Nepal government should introduce ICT-based national development curriculum in school education. The internet cost is much higher for the people living in Nepal's remote areas. Return on investment for private sector's involvement is not encouraging. The government and NRNA need to invest in this sector to decrease the digital divide. Nepal is lagging behind on modern models of natural science education, fundamental research, and transformation of knowledge into innovative products. Diaspora experts who are educating global human resources can help transform the current state of natural science education and research in Nepal. But government of Nepal has to increase research and development funds to bring a meaningful change. Inequality, gaps, and divides continue to exist among people of Nepali origin in accessing healthcare services. We call upon medical professionals of Nepali origin around the world to form a collective force and be the source of change and improvement. As part of Sustainable Development Goals, Nepal is committed to reduce inequalities and racial injustice. In the context of COVID-19, Nepal needs to reshape relevant policies to adapt to the new circumstances and take advantage of new opportunities. The seventh goal of the United Nations Sustainable Development Goals emphasizes on ensuring access to affordable, reliable, and sustainable energy for all by 2030. To achieve this goal, Nepal too is taking initiatives for power generation by switching to clean energies. Though the emphasis is on renewable energies, dependence on biomass and imported petroleum fuels is not reduced. There is an urgent need to focus on increasing per capita electricity consumption on various service sectors. Nepal currently faces massive energy losses that can be addressed by using smart grids. For successful smart grid program,
initiatives must be prioritized at the policy, regulatory, industry, institutional, and standardization level. Innovative business models using a public-private partnership should be explored. Nepal should also develop capability on transformation, technology application, and system integration. Nepal faces unique challenges in designing science-based sustainable stewardship of natural resources. Nepal needs to adopt an integrated development planning approach to replace the current sectorial development planning to leverage the synergy generated by available natural resources. A rapid high economic growth at the cost of environmental degradation and resource depletion will be suicidal in the long run. This necessitates the integration of environmental ethics into the developmental framework to achieve the United Nations Sustainable Development Goals. Environmental education and community awareness program at schools and community level is critically important to motivate citizens' participation in environment management. The current urban growth in Nepal is mostly happening without adequate infrastructure capacity. Good governance, planning tools, and mechanisms must be developed to achieve sustainable urban development. Community involvement should be strengthened. International best practices in urban governance can be reviewed for possible application in Nepal. Elements of smart city approaches should be adopted by the Nepalese cities. Planning for resilience should be achieved through a combination of traditional knowledge and modern technology to provide a sustainable and efficient solution. I'm almost done. Expanding education opportunities to technical and vocational education and training schools will support citizens in continuous learning, elevate productivity through training, and bring light to the transformative potential of our human and natural endowments. When countries seek to redefine their education, the idea of community colleges offers a powerful connective solution to build strong community, industry, and national economies. The future is wide open for Nepali education system, and we must seize it. NRN will immediately start collaborating with National Planning Commission, Nepal Academy of Science and Technology, Labor Bank, and Brain Gain Center. A memorandum of understanding will be signed with Policy Research Institute of Nepal to conduct research on evidence-based policy formation. The outcome of the convention and its recommendations need to be integrated into the planning, policy making, networking, research, education, innovation, and commercialization. NRNA needs a well thought out mechanism to do so. We recommend NRNA to use a skill knowledge and technology transfer department to take a lead in collating the enthusiasm of diaspora experts and feed that into different levels of government, institutions, and private sectors. Tremendous amount of knowledge was created through the regional conferences of NRNA, and NRNA commits to continue knowledge exchanges in the regional level. Finally, the convention was the outcome of an estimated minimum of 4,000 hours of voluntary work of the Scientific Steering Committee. We sincerely hope that NRNA and Government of Nepal will take the recommendations seriously and try to implement them in the times to come. Please stay safe and stay blessed. Convention Organizing Committee, and thank you very much for your attention. Thank you, Dr. Dahl, for excellent presentation. We might have missed some points from last session, but we'll definitely cover when we publish this paper tonight or tomorrow morning, I think. हामीले यो अहिले आएको एकदम ब्रिफ रिपोर्ट मात्रै हो। यसको फुल रिपोर्ट चाहिँ हामीले 1 महिनाभित्र, गत साल हामीले 3 महिना लगाएको थियौँ, अहिले हामी त्योभन्दा छिटै 1 महिनाभित्र हामीले हरेक सेसनको स्पेसिफिक रिकमेन्डेसनहरू नेपाल सरकारलाई र सम्बन्धित निकायलाई हामीले चाहिँ उपलब्ध चाहिँ गराउनेछौँ। म यति भन्दै अब हाम्रो थुप्रै यो प्यानलिस्ट साथीहरू, पेपर प्रेजेन्टरहरू हाम्रो यो रुममा हुनुहुन्छ, रुम नम्बर 1 मा, उहाँहरूलाई चाहिँ धन्यवाद दिन र हाम्रो NRN को इनिसिएटिभ
के छ यो स्किल ट्रान्सफरमा त्यसको लागि केही शब्द राखिदिनु हुन म हाम्रो स्किल नलेज टेक्नोलोजी ट्रान्सफर डिपार्टमेन्टको हेड उपाध्यक्ष मोना केसीज्यूलाई चाहिँ अनुरोध गर्दछु र त्यसपछि हामी ब्याक टु NRN डेहरूमा जान्छौँ र हाम्रो अध्यक्षले केही शब्दहरू चाहिँ भन्नुहुनेछ Thank you, Emrajji. Is my sound okay? Take a please. Okay, no problem. Thank you, Emrajji, the chair of the Global Knowledge Convention, Dr. Henraj Sharma, the co-chair, Dr. Hari Dahal. I just came from the other room, the NRN Day celebration, so I would not like to repeat addressing all our distinguished guests and our NRNA leaders and colleagues and everyone there. We already were going through that program. Here in this room, all our participants, the presenters, all the session chairs, panelists, media, all the viewers of this program that has been telecasted globally by multiple media outlets, our government officials, politicians, political leaders, our co-host of this convention, Kathmandu University, and all of those, like Dr. Hari Dahal mentioned, more than those 4,000 hours of, I would say a lot more, but you have been probably you counted in a direct terms, the tangible counting, but you guys started almost around 9-10 months ago, and more than 1,000 hands and heads collectively, very multiple level of screening in the collection of papers and all that, and then the quality control QA process, including all the friends in the health committee, Dr. Sanjeev Sapta, Dr. Kush Shrestha, Dr. Raju Adhikari, who happens to be the member secretary of our Skill Knowledge and Technology Transfer Department as well, Devi Basnet, Drona Rasali, Professor Ambika Adhikari, Dr. Pramod Dal, Nayar Gimere, and I wouldn't name all, including all of you. We just had concluded the regional knowledge conventions alongside of the regional meetings as well. You guys have done tremendous job. Like if we quantify that in the dollar terms, rupees terms, it would be beyond imagination and extremely hard to afford by a voluntary organization like us and our country as well. This kind of the intellectual capital, the asset, the intellectual property in one venue by more than 500, the cream brains of our diaspora and beyond diaspora around the world. Obviously, the next challenge is how do we capitalize? Like Dr. Hari Dahal said, the challenge is on us as an organization, and equally the government of Nepal. Obviously, we have two very senior distinguished leaders in the other room as well, which they have been crucial for the development of NRNA journey to date and in many other stakes, and they will be instrumental to push this through. We had obviously the Prime Minister of Nepal inaugurating this this program that shows the significance, height, weight of this convention, that how the government perceives and how the people of Nepal and the overall diaspora perceives. So 2 years from now, when we head towards another global knowledge conference, we would have public and media and everyone asking us how many of the recommendations being implemented in the practical world. Obviously, the onus comes on us as organization in the diaspora and the government of Nepal in the private sector. Rajendra Khetanji is there as well. He happens to be from one of the big industrial houses in Nepal. We have to make this loud. We have to capitalize on this this asset that we have received from the voluntary capacity of our all cream
brains from around the world. Thank you so much for everyone contributing towards this. Briefly talking about our SK NTT department, Skill Knowledge and Technology Transfer department, how it started, obviously about the NRNA journey. Throughout these 3 days we have talked about, and in the other room we have our NRNA pioneers. I don't need to mention too much, but it was the vision 2020. Dr. Upendra Mahato and the CREAM team started the journey, and Dr. Sesgale when came to the top job in 2013, his team, we were part of that team as well, like envisioned for updating the organization to bring it to take to the next level, and that was Vision 2020. Part of that was this departmental concept, and one of the departments is one of the 2 pillars of this NRN movement. One happens to be from the finance and investment side, and the other the intellectual property and the all these intellectual community movements. So to recognize that, this Skill Knowledge and Technology Transfer department was envisioned, and the 2017 the constitution of NRNA approved that, and then this team for the first time rolled out. We are still learning so many things, and there are a few divisions as part of that. Part of this department, such as Nepal Science Foundation. Dr. Raju Adhikari is here. He is the chair of that. Dr. Hemraj Sharma, Global Knowledge Convention. So he heads that and he's accomplished beautifully. And we have the Policy Institute Division. We have the Knowledge Academy, and then the Agricultural Promotion Committee as well. Just briefly talking about that, and I wouldn't like to make it too long. Obviously, Dr. Hari Dahal and Dr. Hemraj Sharma have covered comprehensively. We will be publishing the summary, and then in the layman's terms, which may be very useful for our policymakers as well as the industry sector. In the layman's terms, the summary will go out as well, and it will be on the website there. And we are thinking in the digital library direction as well. This much of hard work should not go in vain, and then we want to put some kind of we want to introduce a digital library where all these presentation, including this global convention, with the permission of the relevant authors and the presenters, we would like to preserve those, save those in those libraries, and then people probably, I don't know, 50 cents, 10 cents with subscription in future. Sometimes people could, the greater audience could access those, and then that can be one of the streams, revenue streams for our organization for this philanthropic work, and to reinvest in science and technology and the greater this SKNTT and the NRNA objectives. We have some announcements to make today, like the NAST and the SKNTT department, the NRNA, they have done organizational level MOU. Our president of NRNA will be making announcement in his speech soon. I'll leave that to him. With this, I would like to conclude my vote of thanks. Thank you again. Thank you, thank you, thank you. Back to you, Hemraj. Thank you, Manojji. पत्रकार साथीहरू यसलाई सुनिराख्नु भएको छ भने यसको नेपाली भर्सन हामीले डाक्टर हरिदाले रिड आउट गर्नुभएको, हामी 1 घण्टाभित्रमा हामी प्रिपेयर गर्नेछौँ। यहाँहरूले चाहिँ मिडियामा चाहिँ कभर गरिदिनु होला। म यति भन्दै म ब्याक टु एनआरएनए डे रुममा लैजान चाहन्छु यहाँहरूलाई। आरके शर्माजी, अब हामी यहाँबाट डिस्कनेक्ट हुन्छौँ। त्यो रुमको प्रोग्राम चलाउनु होला र हामीलाई यता जोड्नु होला प्लिज। रुम 1 को सबै सहभागीहरू चाहिँ यसमै बसिरहनु होला।
मनोजी तपाईँ अर्को रुममा एक्सेस हुनुहुन्छ? हामीहरू कार्यक्रमको अन्तिमतिर पुगेका छौँ। यस कार्यक्रमको समापन गरिदिनको लागि NRN अध्यक्ष हजुर केही भन्नुपर्छ? अर्कै चाहिँ ब्याकग्राउन्डमा थियो अफ गरौँ न। हजुर ल, थ्याङ्क यू। सम्माननीय संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष नेवाङज्यू, नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री आदरणीय डाक्टर प्रकाश शरण महतज्यू, गैराप्से नेपाली सङ्घका प्रमुख संरक्षक डाक्टर शेष कलिज्यू, गैराप्से नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू, पूर्व अध्यक्षहरू देवमान हिराचन, जीवा लामिछाने, भवन भट्टज्यू, NRN का पेट्रोन राम प्रताप थापाज्यू, गैराप्से नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद हाम्रो सचिवालयका सदस्य साथीहरू, अफिस बेरर साथीहरू, अन्तर्राष्ट्रिय समन्वय परिषदका साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म सबैभन्दा पहिले गैराप्से नेपाली सङ्घ 17औं वर्ष पुरा गरेर यो 18औं वर्ष प्रवेश गरेको अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी असाध्यै महत्त्वपूर्ण दिनमा प्रवेश गरेका छौँ। गैराप्से नेपाली सङ्घले सुरुको दिनदेखि स्थापनाको दिनदेखि टार्गेट गरेको जुन हामीले सिकेको ज्ञान सिप र प्रविधि अनि पुँजीलाई नेपालमा हस्तान्तरण गर्ने क्रममा पुँजी पछाडि अब हामी अर्को चरणमा ज्ञान सिप र प्रविधिलाई पनि नेपालमा लिएर जाने चरणमा प्रवेश गरेका छौँ। र मलाई लाग्छ यो 18औं वर्षमा हामीले नेपाललाई एउटा दिने राम्रो कोसेली भनेको हाम्रो प्रविधि, हामीले सिकेको ज्ञान सिप र प्रविधि, अनि त्यसपछि हामीले प्राप्त गर्ने भनेको गैराप्से नेपाली नागरिकता र गैराप्से नेपाली सम्बन्धी अरू थप हक र अधिकारहरूको प्राप्त गर्नेछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र यो त्यसो हुनाले पनि 18औं वर्ष चाहिँ असाध्यै महत्त्वपूर्ण वर्ष हुनुहुन्छ भनेर हामीले अनुमान गरेका छौँ। यसमा माननीय पूर्व परराष्ट्र मन्त्रीजीले पनि भनिसक्नुभयो, अब हामी युवा अवस्थाबाट एउटा चाहिँ 18औं वर्ष अथवा मेच्योर्ड अवस्थामा प्रवेश गरेको छ गैराप्से नेपाली सङ्घ। त्यसो भएको हुनाले पनि यसले थप उपलब्धिहरू हासिल गर्दै जानुपर्नेछ भन्ने मान्यतामा हामी छौँ। यो संस्थालाई यहाँसम्म ल्याउँदै गर्दा मैले संस्थापक अध्यक्ष उपेन्द्र महतज्यूको जुन उहाँको चाहिँ अथक प्रयास छ, उहाँको मेहनत छ, उहाँको सोच छ, त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। आज उहाँको सोच, उहाँको भिजन र उहाँको त्यति बेलाको टिमलाई पनि म सम्झन चाहन्छु। आदरणीय राम प्रताप दाई, जीवा दाई, त्यसपछि देवमान हिराचनज्यू, अनि हाम्रो अहिले चाहिँ म्यानमारको लागि राजदूत हुनुहुन्छ भीम उदास दाई, उहाँहरूको दीपक दाई पनि अहिले मैले देखिरहेको थिएँ। उहाँहरूको अथक प्रयास र मेहनतले यो संस्था आज यहाँसम्म आइपुगेको छ र म उहाँहरू सबैको त्यो भूमिकाको लागि संस्थाको वर्तमान नेतृत्वको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु। उहाँहरूले गरेको त्यो मेहनतको म सबै साथी छु। संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू रसा आइपुग्नुहुन्थ्यो र रसा आइसके पछाडि त्यसको 2 दिन पछाडि अमेरिकाबाट आउनुभएको मान्छे 2 दिन पछाडि फेरि उडेर अमेरिकामा सङ्गठन बनाउन, संस्था बनाउनलाई पुग्नुभएको दिनहरू पनि मलाई याद छ। त्यति बेला विभिन्न भ्रमहरू थिए गैराप्से नेपाली सङ्घ के को लागि स्थापना हुँदैछ गैराप्से नेपाली सङ्घ भन्ने कुरामा मान्छेहरूमा अन्यल थियो र त्यही अन्यलताभित्र खेल्दै कतिपय मान्छेहरूले भ्रम पनि फैलाउने गर्थे। ती भ्रमहरूलाई वास्ता नगरिकन आफ्नो मिसनमा लागेर जसरी संस्थालाई यहाँसम्म ल्याउनको लागि उहाँहरूले अनवरत प्रयास गर्नुभयो, त्यसको एकदम वर्तमान नेतृत्वले उच्च मूल्याङ्कन गरेको र तपाईँहरूले गरेको त्यो मेहनत र तपाईँहरूले गरेको त्यो विश्वासलाई खेर जान नदिने प्रतिबद्धता म जनाउन चाहन्छु। त्यस पछाडि अब नेतृत्व उपेन्द्र महतोज्यूले नेतृत्व हस्तान्तरण गर्दै गर्दा अब के हुने हो भन्ने अन्योलताका बिचमा पनि संस्थालाई एकताबद्ध बनाएर जसरी देवमान हिराचनजीले संस्थालाई त्यति बेला चाहिँ नेतृत्व दिनुभयो, त्यसको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। अब संस्थाले के रिजल्टहरू दिन थाल्नुपर्छ भनेर नेपालमा सामूहिक लगानी, व्यक्तिगत रूपमा त हामी सबैले नेपालमा लगानी गरिराखेका थियौँ, सामूहिक रूपमा नै नेपालमा लगानी लिएर जानुपर्छ भनेर जसरी चाहिँ पूर्व अध्यक्ष वर्तमान पेट्रोन जीवा लामिछानेले एउटा अथक
प्रयास गर्नुभयो र त्यो प्रयासले आजको दिनमा प्रतिफल पनि दिन थालेछ र त्यो प्रतिफल पनि लिने गैर आवासीय नेपालीहरूले लगानी मार्फत प्रतिफल लिने वर्ष पनि 2018मै त्यो 18कै भागमा आइपुगेको छ। त्यसो भएको हुनाले उहाँले पनि संस्थालाई अगाडि बढाउनको लागि संस्थाको हितको निम्ति अर्को एक कदम अगाडि संस्थालाई अगाडि पुर्याउनु भयो। त्यसको निम्ति पनि म उहाँको पनि उच्च प्रशंसा गर्न चाहन्छु र वर्तमान नेतृत्वले त्यो कुरालाई राम्रोसँग हृदयमान गरेको कुरा पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हाम्रो चाहिँ डाक्टर शेषकले निकै महत्त्वपूर्ण कामहरू भएका छन् ती कार्यकालमा। च्यारिटीको क्षेत्रमा सबैभन्दा ठुलो एमाउन्ट उठेको छ भनेर भन्दा हुन्छ। सबैभन्दा ठुलो च्यारिटीको काम, च्यारिटीको एमाउन्ट उठाएर हामीले चाहिँ नेपालमा अहिले त्यत्रो ठुलो बस्ती निर्माण गरेका छौँ। त्यो उहाँकै नेतृत्वमा भएको थियो र त्यसै गरी गैर आवासीय नेपाली सङ्घको जुन बिल्डिङ बनाउने काम पनि उहाँकै नेतृत्वमा भएको थियो। त्यो गैर आवासीय नेपाली सङ्घको इतिहासमा एउटा ऐतिहासिक कदम थियो, साहसिक कदम थियो र त्यो संस्थालाई संस्थागत गर्नको लागि असाध्यै महत्त्वपूर्ण थियो भनेर म उहाँको त्यो कदमको पनि उच्च प्रशंसा गर्न चाहन्छु। र त्यस पछाडि उहाँले जुन एउटा भिजन 2020 भन्ने संस्था दस्तावेज दिएर जानुभयो कि अब संस्था अब यो पछाडि कसरी चल्नुपर्छ, संस्था कहाँ जानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले दिएर जानुभयो। त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। अब संस्था फाउन्डेसन मार्फत यत्रो ठुलो सङ्ख्यामा नेपाली जमात, त्यसमा पनि बाहिर बसेर यति ठुलो चाहिँ नेपालीहरूको चाहिँ आय आर्जनको हिसाबले नेपालीहरू यत्रो धनी ठुलो जमात बाहिर बस्दै गर्दा अब त्यो च्यारिटीको काममा पनि नेपालीहरूलाई मोटिभेट गराउनुपर्छ भनेर जसरी चाहिँ एउटा फाउन्डेसनको कन्सेप्ट ल्याउनु भयो। एउटा चाहिँ डिपार्टमेन्टका सिस्टमहरू ल्याएर अहिले चाहिँ 5जना उपाध्यक्षहरू हाम्रो परिचालित हुनुहुन्छ र संस्थाका सबै चाहिँ पदाधिकारीहरूलाई कार्यविभाजन गर्ने जुन चाहिँ कन्सेप्ट थियो त्यसमा त्यो छ। त्यो कन्सेप्ट प्रदान गर्नुभएकोमा म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र नेतृत्वले उच्च प्रशंसा गर्न चाहन्छु नेतृत्वको तर्फबाट। त्यस पछाडि नेतृत्वमा आउनुभयो भवन भट्टजी, उहाँको मेहनतको म जहिले पनि सम्झिरहेको छु। उहाँ चाहिँ जापानमा गएर चाहिँ संस्थाको कामको लागि भनेर हप्तामा 2 चोटिसम्म काठमाडौँमा आउनुहुन्थ्यो। निकै महत्त्वपूर्ण कामहरू त्यति बेला पुरा गर्नुपर्ने थिए। लाप्राको बस्ती पनि पुरा भएको थिएन र बिल्डिङको काम पनि हुँदै थियो। त्यस्तो बेलामा उहाँले चाहिँ अथक मेहनत गरेर संस्थालाई चलायमान बनाउँदै एउटा संस्थालाई चलायमान नेतृत्व दिनुभयो उहाँको कार्यकालमा पनि। म त्यसको पनि प्रशंसा गर्न चाहन्छु र म के भन्न चाहन्छु भने संस्थालाई एकताबद्ध बनाएर लिएर जाने काममा अहिलेको नेतृत्व चुक्ने छैन। संस्थालाई एउटा चाहिँ उपलब्धि दिन सक्ने संस्थाको रूपमा लिएर अगाडि बढाउनको लागि वर्तमान नेतृत्वको कुनै कमी राख्ने छैन र हामी कुनै नराम्रो काम त गर्ने छैनौँ नै, चाहिँ कुनै राम्रो काम त हामी गरि नै राख्छौँ र त्यसको बिचमा पनि कुनै नराम्रो काम चाहिँ हामीबाट हुने छैन, वर्तमान नेतृत्वबाट हुने छैन भनेर आश्वस्त हुनको लागि पनि मैले यहाँलाई आग्रह र अनुरोध गर्न चाहेँ। र अब यसमा मैले धेरै समयदेखि चाहिँ मान्यज्यूहरू सुनिराख्नु भएको छ। चाहिँ एकदम यो हिजो बेलुका मात्रै हो मैले मनोजीलाई, उहाँको बिहानको टाइम भइरहेको थियो, यो कार्यक्रमको तपाईँ कोअर्डिनेसन गरिदिनुहोस् मनोजी भनेर भन्ने बित्तिकै तपाईँले जुन मेहनत गरेर यो कार्यक्रमलाई चाहिँ यहाँसम्म ल्याउन चाहिँ तपाईँले जुन मेहनत गर्नुभयो र यस्तो राम्रो वेल अर्गनाइज भन्छु म तपाईँ मेरो मूल्याङ्कनबाट भन्दाखेरि, त्यसको निम्ति म तपाईँलाई एकदम बधाई ज्ञापन गर्न चाहन्छु। र अब यो गैर आवासीय नेपाली सङ्घमा 2 वर्ष अगाडि जुन हामीले एउटा साँच्चै अब चाहिँ नलेज चाहिँ नेपाललाई हस्तान्तरण गर्ने बेला हो भनेर चाहिँ जुन हाम्रो आदरणीय भवन भट्टजी त्यति बेला नेतृत्वमा हुनुहुन्थ्यो, त्यो विज्ञ सम्मेलन अहिले दोस्रो संस्करणमा पुगेको छ र त्यो दोस्रो संस्करणले साँच्चै उपलब्धिमूलक हुनेछ भन्नेमा हामी विश्वास छौँ। र अब यसलाई कार्यान्वयनमा लिएर जानको लागि नेपाल सरकारसँग कसरी सहजीकरण गर्ने, सहकार्य गर्ने भनेर यो आज आगामी दिनको मुख्य कार्यभार हो भन्ने हामीले यसलाई सम्झेका छौँ। यसमा चाहिँ म के कुरामा ढुक्क छु भने हाम्रो माननीय सुभाष नेमाङ को हाम्रो यो संस्थाप्रति चाहिँ जुन एउटा पोजिटिभ चाहिँ जहिले पनि उहाँको चाहिँ आशीर्वाद छ त्यो रहनुन्जेलसम्म नेपाल सरकारसँगको समन्वयमा अथवा चाहिँ नेपालको राज्यसँगको समन्वयमा हामी पछाडि पर्ने छैनौँ भन्ने म आशा गर्न चाहन्छु। उहाँले जति बेला पनि अप्ठ्यारो परेको बेलामा फोन गर्ने बित्तिकै ल यहाँ चाहिँ मलाई अहिले यस्तो अप्ठ्यारो पऱ्यो, चाहिँ हामीलाई संस्थालाई यस्तो अप्ठ्यारो पऱ्यो, तपाईँले त्यो पुगाइदिनु पऱ्यो भनेपछि उहाँले कुनै पनि काम रोक्नु भएको छैन। उहाँले कहिले पनि चाहिँ त्यहाँ चाहिँ समय आफ्नो समय तुरुन्तै निकालेर उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसो भएको हुनाले पनि यो विज्ञ सम्मेलनले जुन हामीलाई चाहिँ एउटा दिशा निर्दिष्ट गर्छ, जुन विज्ञ सम्मेलनले हामीलाई एउटा चाहिँ दस्तावेज दिन्छ, त्यो दस्तावेजलाई कार्यान्वयनमा लिएर जानको लागि हामी सफल हुनेछौँ भन्नेमा चाहिँ म चाहिँ एकदमै ढुक्क छु। त्यसमा पुनः सहयोगको निम्ति म नेपालको नेतृत्ववर्ग आदरणीय प्रकाश शरण महत दाई, उहाँको गैर आवासीय नेपाली सङ्घप्रतिको गैर आवासीय नेपालीहरूप्रतिको बुझाइ उहाँको अहिलेको वक्तव्यले पनि दिन्छ, उहाँको अहिलेको भाषणले पनि दिन्छ। उहाँसहित म चाहिँ सभामुख, पूर्व सभामुख तथा संविधान सभाका अध्यक्षज्यूलाई भविष्यमा पनि हाम्रो त यस्तै खाले सहयोग तपाईँबाट प्राप्त
भइराख्नेछ भन्ने म आशा गर्न चाहन्छु र आगामी दिनमा गएर आउँछ नेपाली सङ्घ साथीहरूले बिचबिचमा पनि चर्चा गर्नुभयो। अब 17 वर्ष पुगिसकेपछि 18औं वर्षमा प्रवेश गर्दा हामीभित्र पनि के रूपान्तरणका आवश्यकताहरू छन् भन्ने कुरा सबैले महसुस गरेका छौँ हामीले। डाक्टर शेष घलेले अहिले भर्खरै भनेर जानुभयो कि अब यो अनलाइन प्रविधिलाई अपनाउनको लागि चाहिँ असाध्यै इम्पोर्टेन्ट कुरा छ, यो चाहिँ प्रमुख प्रायोरिटीको रूपमा राख्नुपर्छ भनेर भन्नुभयो उहाँले। र त्यसरी जाँदै गर्दा यसमा भएका जुन निष्पक्षताको कुरा छ सबैलाई विश्वासमा लिएर सबैलाई कन्फिडेन्समा लिएर जानुपर्छ भनेर चाहिँ जुन उहाँले एउटा आशय व्यक्त गर्नुभयो, त्यसैमा टेकेर गएर आउँछ नेपाली सङ्घ अब रूपान्तरणको फेजमा जान्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब आगामी केही हप्ता पछाडि नै हामीले भर्खरै मात्रै परराष्ट्र मन्त्रालयबाट भर्चुअल हाम्रो चाहिँ जुन महाधिवेशन गर्नको लागि भनेर एउटा चाहिँ पर्मिसन हामीले पाइसकेका छौँ र अब यो सम्मेलन सकिसके पछाडि यो विज्ञ सम्मेलन अथवा चाहिँ ज्ञान सिप र प्रविधिको सम्मेलन सकिसके पछाडि अब हामी त्यसको तयारीमा लाग्नेछौँ र त्यस पछाडि गएर आउँछ नेपाली सङ्घ अझ बढी उपलब्धिहरू दिन सक्ने संस्थाको रूपमा परिणत हुनेछ र गएर आउँछ नेपाली सङ्घले थप सामाजिक सेवाका कामहरू परोपकारी कामहरू लिएर आउनको निम्ति नेपालको आर्थिक समृद्धिको निम्ति नेपालको विकासको निम्ति थप सशक्त भएर आउन सक्ने एउटा चाहिँ संस्था बन्ने छ भन्ने कुरामा हामी आशावादी छौँ। भन्दै अहिले मनोजीले भने जसरी नै चाहिँ हामी जुन यो सेरोलोजिकल जुन एउटा चाहिँ सेरोलोजी ल्याबको लागि यो जुन हामीले एउटा नाससँग सहकारी गरिरहेका छौँ त्यसको निम्ति संस्थाको तर्फबाट 20 लाख रुपियाँ उपलब्ध गराउने जानकारी दिँदै यो सम्मेलन आजको जुन NRN डे जुन छ त्यो डे र त्यस पछाडि हाम्रो यो जुन विज्ञहरूको सम्मेलन छ त्यो सम्मेलन सफल बनाउन चाहिँ सहयोग गर्नुहुने सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा मैले देखिरहेको छु हाम्रो महासचिवज्यू निकै हप्ता चाहिँ उहाँ रातिको 1 बजे फोन गर्दा पनि हिजो त राति त्यहाँको 1 बजे फोन गर्दाखेरि पनि उहाँ फोनमा अभाइलेबल हुनुहुन्थ्यो। यो कति दिनसम्म यसरी चाहिँ चलिराख्नु भएको छ उहाँको यो अनवरत यो जुन कुनै थकावट नराखिकन जुन उहाँले काम गर्नुभयो यसको म उहाँलाई संस्थाको तर्फबाट धन्यवाद भन्न चाहन्छु र यसमा सहभागी सबै साथीहरू विभिन्न सेसनहरूमा सहभागी भइदिनु हुने विज्ञ साथीहरूलाई पनि म संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले दिएको जुन त्यो विज्ञताको उपज जुन छ तपाईँहरूले दिएको जुन प्रस्ताव छ जुन प्रतिवेदन छ त्यसलाई अक्षरशः पालन गराउनको निम्ति अथक प्रयास गर्ने कुराको जानकारी गराउँदै यो NRN डे तथा यो विज्ञहरूको भेलाको जुन क्लोजिङ सेरेमोनी समारोह छ त्यो चाहिँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। अध्यक्षज्यू, मैले सानो एउटा चाहिँ इन्टरप्ट गर्न चाहेँ। धेरै धेरै धन्यवाद। यहाँले चाहिँ जुन यो विज्ञ साथीहरूको यो यत्रो उसलाई चाहिँ रेकगनाइज गरेर त्यो एनाउन्समेन्ट गर्नुभयो। जाँदा जाँदै हाम्रो VP रविना थापाजी अघिदेखि त्यहाँ हुनुहुन्छ। त्यो टेक्निकल गडबडीले गर्दा आरकेजीले सायद स्क्रिनमा चाहिँ उहाँले देख्न पाउनु भएन। उहाँले बोलाउँदाखेरि अफलाइन हुनुहुन्थ्यो टेम्पोररी, त्यसैले चाहिँ कहिलेकाहीँ त्यो अनइन्टेन्सनल त्यहाँ भइरहेको हुनसक्छ। अध्यक्षज्यूले बोलेपछि के अब भन्नाले अब एउटा फर्मल पार्ट सकिए पनि रविनाजीको केही थियो कि? तपाईँ म्युटमा हुनुहुन्छ रविनाजी। ए होइन मनोजी, एकदम थ्याङ्क यू सो मच। एकदमै राम्रो प्रोग्रामहरू गरिराख्नु भएको रहेछ। म चाहिँ सुनि पनि रहिरहेको थिएँ किनभने म अर्को अडियन्सको लाइनमा रहेछु। मलाई थाहा पनि भएन तपाईँहरू बिहान पठाउनु भएको रहेछ। सर्वप्रथम त एकदमै राम्रो अर्गनाइज गर्नुभयो। ग्लोबल कन्भेन्सन एकदमै सफल भएको, एकदमै खुसी छौँ। हाम्रो एउटा NRNले एकदमै राम्रो यस्तो यो महामारीमा पनि यो भर्चुअलमा पनि एकदमै राम्रो कार्यक्रम देखाउनु भएको छ। यसको लागि चाहिँ म एकदमै हेमराजजीलाई एकदमै बधाई अनि धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ आज चाहिँ लाइनमा हुनुहुन्छ, कता कता अब टेक्निकलिटी के होला। उपाध्यक्षज्यू धन्यवाद। अब अघि हामी आएछ। थ्याङ्क यू आरकेजी, हेमराजजी, तपाईँहरू दुईटा लाइनमा हुनुहुन्छ, कता कता अब म यताको लाइनमा छु। उपाध्यक्षज्यू धन्यवाद। अब अघि हामी आयोजक पहिल्यै सुरुमा आउने भन्ने कहीँ टेक्निकल उसले छुट्नु भयो उपाध्यक्षज्यू, त्यसको लागि क्षमा याचना। अब फेरि आगमन क्लोज भयो कि यसलाई यो रुमलाई अब क्लोज गरौँ होला। अब हामीले चाहिँ सभामुखलाई यति लामो समयदेखि पुर्याइरहेको थियो र पूर्व सभामुखज्यूले यत्रो लामो समय दिएर अहिलेसम्म बस्दिनु भएको छ, त्यसको लागि फेरि पनि हामीहरूले हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही अघि नै सकिसक्यो र अब यसलाई अफलाइनै गर्ने होला। धन्यवाद। थ्याङ्क यू। धन्यवाद धेरै धेरै। यो रुम 1 को साथीहरू यतापट्टि रहनुहोस् एकछिन प्लिज। हाम्रो IT को साथीहरू प्लिज यो हाम्रो कन्भेन्सन सफल गर्न तपाईहरुको साथ सहयोग नभएको हामीलाई एकदमै गाह्रो हुन्थ्यो।
एकचोटि तपाईँहरूलाई हामीले फ्रेममा हेरेर चाहिँ क्ल्याप गर्न चाहन्छौँ। प्लिज महेशी एन्ड टिम तपाईँहरू फ्रेममा देखिनुहोस्। र म सेसन चेयरहरूलाई स्पेसली कृष्णजी लास्ट सेसनको कुरा केही छुटे जस्तो लाग्यो। हाम्रो हरिजीले चाहिँ रिड आउट गरेकोमा त्यो हाम्रो फाइनल अफिसियल भर्सनमा हामी त्यो रेकर्डमा चाहिँ राखिदिन्छौँ। मैले सरस्वती हेर्दाखेरि मैले चाहिँ अरू सेसन पनि केही छुट्या हुन सक्छ। हजुर मासुजी एउटा पोइन्ट चाहिँ मैले त्यहाँ इन्क्लुड गर्न सकेको थिएँ अनि बाँकी चाहिँ मैले त एक्ज्याक्टली नबुझेको हुनाले अलिकति अप्ठ्यारो पर्यो हो। कृष्णजी त्यसमा सरी है, यो अब ठिक लास्ट टाइम भयो अनि म अलरेडी एङ्सियस पनि भइरहेको थिएँ अलिकति, मैले इन्टिग्रेट गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। होइन हामी पनि लास्टकै 10-15 मिनट बनायो। ठिक छ, त्यसलाई हामीले पब्लिस अहिले कतै गरेको छैनौँ। त्यो पब्लिस 1-2 घन्टामा हामी पब्लिस गरेर एकचोटि रिड आउट नै गर्नु पर्ला थियो। अरू लास्ट अलिकति एडिट चाहिँ गर्नु होला, किनभने हामी लास्टमा अलिकति रसमा त्यहाँ जे पाइन्छ हाल्यो हो। प्लिज ह्याभ लुक। ठिक छ, यो भर्सन र छुटेको चाहिँ हामीले मर्ज गरेर 1-2 घन्टा चाहिँ सेसन चेयरहरूको फिडब्याक पनि लिउँ हरिजी, त्यसपछि रिलिज गरौँ होला। मिडियाको साथीहरूले मलाई चाहिँ यहाँ चाहिँ नेपाली भर्सन चाहियो भन्नुहुन्छ। कृपया यहाँहरूले पनि 2 घन्टाको टाइम दिनु होला। ड्राफ्ट बनिसकेको छ, त्यसलाई एकचोटि हामी रिड आउट गर्न चाहन्छौँ। र म यो थ्याङ्क यू सो मच। यस्तो लामो जर्नीमा तपाईँहरू सँगसँगै हुनुभयो, धेरै साथीहरूसँग चिनजान हुने मौका पनि भयो। अब हाम्रो चाहना के छ भने हामी 2 वर्ष नकुरौँ, यस्ता इभेन्टहरू विभिन्न किसिमले हामी चाहिँ जोडिनुपर्छ भन्ने छ। म चाहिँ अब आइटीको साथी महेशजीले लिड गरेर प्लिज एकजनालाई इन्ट्रोड्युस गर्नुहोस् र तपाईँलाई धेरै धेरै धन्यवाद छ। यत्रो बिग इभेन्ट सायद चाहिँ नेपालमा यस्तो खालको इभेन्ट पहिलोचोटि हो कि जस्तो लाग्छ। यो लिङ्केज जतै गर्नलाई उहाँहरू त्यो 3 दिनदेखि चाहिँ त्यो हाम्रो सचिवालयको हलमा सुत्नु भएको छ, त्यहाँ खाना पनि त्यहीँ खानुभएको छ। यङ सबैलाई धन्यवाद छ। तपाईँहरू स्क्रिनमा आउनुहोस् त प्लिज एक एक गरेर। महेशजी तपाईँ आउनुहोस् र इन्ट्रोड्युस गराउनुहोस् प्लिज, हामी एकचोटि धन्यवाद दिन चाहन्छौँ। तपाईँले पिन गरौँ न, पिन के अरे त्यो महेशजीलाई हाम्रो के भन्छ आइटीको साथीहरूलाई पिन गरेर क्ल्याप गरौँ उहाँलाई। हातलाई दिनु पर्यो, त्यो हातलाई दिनु पर्यो। सबैलाई अनम्युट गर्नु पर्यो होला। महेशजीले हातलाई दिनु पर्यो। सरी, थ्याङ्क यू सो मच। Great success, Maheshi. Well done. जति खट्नु भयो उति क्रिस्प देखिनु भएको छ। त्यही त, महेश त एकदमै के अनफेस्ड, एकदमै फ्रेस देख्नुहुन्छ त। त्यस्तो क्रिस्प छ, पुरै क्रिस्प। भिडियो फिल्टर लागो हो सर। रूपक सुन जस्तो। रूपकलाई अन गरौँ। रूपक रूपकजीलाई हेरौँ न। अमेजिङ कपाल काटिसक्यो। रूपकजीको सानो ट्रेजेडी परेछ फ्यामिलीमा पनि है, त्यसै पनि हुँदैन, कपाल काटेको पनि हेरौँ। हामी लाइभमा छौँ है? लाइभमै छौँ अझै। रूपक भाइ, थ्याङ्क यू फर योर रूपकजीलाई हेरौँ। बिहाइन्ड द सिन वर्कर्सहरू। त्यसमा चाहिँ थ्याङ्क यू है, थ्याङ्क यू सबैजनालाई। हजुर, यहाँ रूपकजी आउनुभयो। एउटा सानो म प्रश्न सोधिहालौँ। हेमराजजी र हाम्रो आइटीको साथीहरू यहाँ भएको बेलामा, अब यो सेसनमा हामीले तपाईँको भएको होला, त्यो सेसन मैले आफै कसरी चलाएँ भन्ने कुरो आफैलाई थाहा छैन। एकपल्ट त्यो हेर्नको लागि लिङ्क पठाइदिने हो कि रेकर्डेड, के छ सिस्टम? फेसबुकमा एभाइलेबल छ, हामीसँग रेकर्डिङ नि छ। फेसबुकमा NRN अफिसियल गर्नुभयो भने त्यहाँ लिङ्क हेर्न सक्नुहुन्छ। त्यो हजुरको चाहिँ सेसनको ठ्याक्कै रुम नम्बर अनि त्यसपछि त्यो राखेर लाइभ हालेको छ, त्यहाँनिर गएर हेर्नुभयो भने तपाईँको 2 घन्टा 4 घन्टाको टोटल त्यहाँनिर छ। मेरो 4 घन्टाको छ। त्यो सबै मैले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने भएको छ। सबै जम्मा अरूको पनि हेर्न पाउनुहुन्छ। ल ठिकै छ, त्यो लिङ्कमा रहेछ, म त्यहीँबाट हेरौँला। ठिक छ। हजुर हजुर, ओके छ। ल हामी चाहिँ बिदा हौँ। अब मैले एउटा प्रस्ताव के राखेको छु भने, यो कोभिड सायद जनवरी फेब्रुअरीमा जाँदैन होला, होइन डाक्टर सञ्जीव? जाँदैन, यो रहन्छ, अझै रहन्छ। हाम्रो चाहिँ यो भ्याकेसनमा पनि हुँदैन होला, घरमै बस्ने सम्भावना छ। एकचोटि हामीले एउटा इन्फर्मल ग्यादरिङ डिसेम्बर जनवरीमा हामी राख्छौँ। तपाईँहरू प्रेजेन्टर अथरहरू सबैलाई इन्भाइट गरेर त्यति बेलासम्म हामीले सबै सेसनबाट आएको
कुराहरू पनि हामीले एनालाइसिस गरिसकेका हुन्छौँ र आज हामीले पहिला प्रतिबद्धता गरेर गर्न नसकेको कुरा यो पहिलो कन्फरेन्समा भएका उपलब्धिहरू आज यहाँ प्रेजेन्टेसन गर्ने हाम्रो चाहिँ अभिलाषा थियो तर यो NRN डे हाम्रो समयको कारणले गर्दाखेरि यो हामीले प्रेजेन्टेसन गर्न सकेनौँ यसलाई पनि हामीले रिटर्न रूपमै भोलिसम्म हामीले चाहिँ यो पब्लिस गर्छौँ अब पब्लिस भएको पेपरबाट यहाँले हेर्नुहोला त्यसको लागि म अनुरोध गर्न चाहिँ चाहन्छु हाम्रो सचिवालयको आइटी भन्दा अरू साथीहरू नै हुनुहुन्छ प्रकाश मैले देखिरहेको छु त्यहाँ हाम्रो चाहिँ इडी साहब हुनुहुन्छ सङ्गीताजी मैले नाम छुटाउँछु भन्नु है अनिलजी हाम्रो कुणाल मिश्र भाइ हाम्रो सुरुदेखि नै हाम्रो लेखाको साथीहरू रविनाजी त्यहाँ पनि लेखा जोडिहाल्छ स्पोन्सरसँग मैले नाम कसैको छुटाएँ महेशजी सँगै निरज भाइ पनि छ निरज भाइ निरजलाई कस्तो नचिनेर होला निरज भाइ ल सबैलाई थ्याङ्क यू सो मच है त ल रेस्ट गर्नु सर हजुर म चाहिँ मेरो टिम अहिले चाहिँ सबैजना जानु भइसक्यो हाम्रो इन्टर्न भाइहरू अलिक म्युट गर्दै सानो पार्दै हाम्रो यो इन्टर्न टिममा यो प्रोग्राममा अब सम ग्लिचेस केही हुन गयो होला होइन अब कसैलाई मेल गयो सर्टन धेरै कुराहरू भए होइन त्यसको लागि चाहिँ अब आई वुड लाइक टु एपोलाइज होइन अब केही मिस्टेकहरू भएमा चाहिँ हाम्रो गल्ती भएको छ भने माफ दिनु होला प्लस अब हाम्रो अर्गनाइजिङ कमिटी सबैलाई चाहिँ म हामीलाई यसरी काम गर्न दिएकोमा चाहिँ आई एम भेरी थ्याङ्कफुल टु अल द अर्गनाइजिङ कमिटी होइन सरहरूलाई चाहिँ अनि अहिले चाहिँ हाम्रो होल टिम चाहिँ हुनुहुन्न म चाहिँ होल टिमको चाहिँ एक्चुली नाम लिइदिन चाहन्छु होइन किनभने साना साना धेरै सानो उमेरको भाइ बहिनीहरू पनि हुन्छ होइन हाम्रो विजेन्द्रजी हुनुहुन्छ उहाँ विजेन्द्र खत्रीजी वान अनि हाम्रो आशिष महर्जनजी सुगन शाह सरन्स निशान पराजुली होइन अनि त्यसपछि कुणालजी कुणालजी एकदमै हामीलाई हेल्प गर्नुभएको छ प्लस अब यो सबै काम गर्ने दिनरात हामी त खट्यौँ प्लस अब हामीलाई चाहिँ टाइममा खुवाएर चाहिँ प्रकाश दाले धेरै हेल्प गर्नुभएको छ होइन सो आई वुड लाइक टु से थ्याङ्क यू होइन एकदमै हामीलाई हेल्प गर्नुभएको छ उहाँले सो एभ्रिवान थ्याङ्क यू सो मच है थ्याङ्क यू महेशजी उहाँ भोलिन्टियर त्यो आइटी सपोर्ट सबै त्यो भाइ बहिनीहरूको त्यो उता कन्ट्याक्ट त राखिराख्नुहुन्छ नि उहाँहरूलाई जस्तै कतिपय फ्युचरका अन्य इन्टर्नसिप होइन विविध कुराहरूमा हाम्रो साथीभाइको नेटवर्कमा युजफुल पनि हुनसक्छ म्युचुअली बेनिफिसियल कन्ट्याक्ट उहाँहरू हामीलाई युज हुन्छ अनि चाहिँ हामी उहाँहरूको लागि युज हुन सक्छ अन्य अर्थमा पनि अनि सुहङ्गा महर्जनज्यूलाई पनि थ्याङ्क यू सो उहाँले पनि धेरै हेल्प गर्नुहुन्छ हामीलाई थ्याङ्क यू सो मच यहाँहरूले अब एक दिन रेस्ट लिनु होला अफिसबाट पनि म हाम्रो इडी साहबले त्यही अनुसार गर्छु धेरै लामो खट्नु उहाँहरू चाहिँ यो रिजनल कन्फरेन्सदेखि नै रेगुलरली स्पेसली विकेन्डमा मैले पब्लिकली भन्न हुन्छ कि हुँदैन हाम्रो महेशजी त एकदमै घर परिवारबाट पनि बाहिर भएर काम गरिराख्नु भएको छ सो डेडिकेटेड म्यान म फेरि थ्याङ्क यू दिँदै अब यो सेसनलाई यहीँ अन्त गर्न यो फेसबुक लाइभमा छ यसलाई पनि अफ गरिदिनु होला हामी एकछिन गफ गर्ने भने यो चाहिँ हाम्रो रुम एकछिन उपलब्ध गराउन सकिन्छ कि म यसो के गरौँ यहाँहरू हतार छ भने हामी अफ गरिदिउँ केही छैन हामी फेरि भेटौँला हस् ल गुड नाइट सबैलाई बिहान हुन थाल्यो थ्याङ्क यू सो मच